हामीले लास्ट क्लासमा नम्बर सिरिज सल्भ गरेका थियौँ है। अनि आज चाहिँ हामी नम्बर सिरिजकै केही क्वेसनहरू सल्भ गर्छौँ। थोरै डिफिकल्टी आइछ, तर हाम्रो रिजकै क्वेसनहरू होइन है। स्क्रिनमा देखेको क्वेसन त तपाईँहरूले देखिहाल्नुभयो। एक्चुअली आफै ट्राई गरौँ न है यसलाई। यो जुन अगाडिको सिरिज छ त्यसको मिसिङ ट्रम पत्ता लगाउनु पर्यो ल। गर्नुहोस् त। थोरै टाइम दिएँ, 1 मिनट तपाईँहरूले सल्भ गर्नलाई। ल एन्सर भन्न मन लाग्नेहरूले एन्सर भन्न सक्नुहुन्छ। टेन हो कि सर? ओके 10 आयो है बिएमबाट एन्सर। अरू कसैले ट्राई गर्नुहुन्छ? यो क्वेसन एकदम तपाईँहरूले मिलाउनु पर्ने हो, थोरै लेभल अप हो। यदि यो क्वेसन तपाईँहरूले इजिली मिलाउनुहुन्छ भने हामीले सिरिजको हामीले जस्ट भनौँ 60-70% क्वेसन इजिली सल्भ गर्न सक्छौँ। त्यस पछाडि त्यो फाइनल 30% अलि हाई डिफिकल्टीको क्वेसनहरूको मात्र बाँकी रहन्छ। ट्राई गरौँ है। केही प्याटर्न अब्जर्भ भयो? थोरै लामो छ हिजोको हामीले गरेको सिरिजहरू होइन। 3 वटा 4 5 6 सम्म हामीले गरेका थियौँ। यो अलिकति 1 2 3 4 5 6 7 19 जस्ट 19 रेन्जको रहेछ चाहिँ ट्रमहरू है। तर कन्सेप्ट त्यही हो, हाम्रो एप्रोच नै सिमिलर हो। स्टडी गर्ने, प्याटर्न अब्जर्भ गर्ने, अनि त्यो प्याटर्न अब्जर्भ गरेर एन्सर निकाल्ने। तर प्याटर्न चाहिँ के होला? मैले तपाईँहरूमध्ये कोही कोहीलाई अझै पनि देखिरहेको छु होइन है। भिडियो आफ्नो अन गर्नुहोस् है सबैले। ओके, कसैको एन्सर छ भने भन्नुहोस्, नत्र म सोलुसनतिर गएँ त। ओके ल सबैले स्क्रिनमा हेरौँ त। के भन्दा पहिला त हामीले कसरी यस्तो क्वेसन सल्भ गर्ने गरेको थियो भने, जस्तै 3 बाट कतिको इन्क्रिमेन्ट भयो 3 मा जाँदाखेरि। अब 3 बाट 3 मा जाँदा कति इन्क्रिमेन्ट होइन, 3 बाट 6 3 बाट 7 जाँदा हेरौँ त। यहाँबाट जाँदाखेरि यो +2 इन्क्रिमेन्ट छ है। यहाँबाट जाँदा 0 इन्क्रिमेन्ट। अनि 3 बाट 6 मा जाँदा कति इन्क्रिमेन्ट? 3 इन्क्रिमेन्ट। त्यसै गरी 6 बाट 7 मा जाँदा 1, 7 बाट 9 मा जाँदा 2। यो त हामीलाई थाहा हुने भएन। अब यहाँबाट यहाँ जाँदा कति इन्क्रिमेन्ट हुन्छ? 12 9 21 है। अब यो +2 +0 +3 +1 +2 बाट हामीले कुनै पनि प्याटर्न अब्जर्भ गर्न सक्यौँ त? हिजोको हामीले गरेको जस्तो सकेनौँ नि। हिजो त हामीले इजिली केही नम्बरले जोडिएर होइन, 5 ले एड भइरहेछ कि 3 ले एड भइरहेछ कि, अथवा इन्क्रिजिङ अर्डरमा होइन, +2 +4 +6 जसरी त्यो अलि युनिफर्मली गइरहेछ कि भन्ने हामीले अब्जर्भ गऱ्यौँ र सल्भ गऱ्यौँ। तर आज कस्तो देखियो भन्दाखेरि +2 छ, +0 छ, +3 छ, +1 छ, फेरि +2 छ। अब यो बिचको दुईटा के हो थाहा छैन, तर लास्टमा 9 छ भने चाहिँ यहाँबाट एउटा प्याटर्न नै भेटाउन गाह्रो पर्यो क्या हामीले। अनि यस्तो बेलामा के गर्नुपर्छ भने हामीले होइन, कहिलेकाहीँ सिरिजभित्र अर्को सिरिज हुन्छ क्या।
त्यो अब्जर्भ गर्नुपर्ने हुन्छ। जति गर्दा नि हामीले मिलाउन सकेन भने त्यही यहाँ त 2-3टा सिरिज मिक्स भएर आछन् कि भन्ने ख्याल गर्नुपर्छ है। त्यही भएर मैले भने चाहिँ थोरै डिफिकल्ट हो यो। तर जब हामीले त्यो 2टा सिरिज छ भने त्यसलाई अब्जर्भ गरेर स्प्लिट गर्छौँ नि, त्यस पछाडि चाहिँ हिजो हामीले जस्तो सल्भ गरे त्यसरी नै। अब यहाँ हेर्नु त, मैले के नोटिस गरेँ भने यहाँबाट हेर्दा 3 बाट 6 एक स्टेप जम्प भएर गयो, अनि 6 बाट 9 एक स्टेप जम्प भएर गयो, अनि फेरि 9 बाट 12 एक स्टेप जम्प भएर गयो है। भनेपछि भित्रपट्टिको एउटा सिरिज मैले के देखेँ भने 3 ले एड हुँदै गयो क्या। 6 बाट 9 मा 3, अनि त्यस पछाडि 9 बाट 12 मा 3 है। भनेपछि यो एउटा सिरिज रहेछ क्या, यो एउटा सिरिज रहेछ, सिरिजभित्रको सिरिज रहेछ जुन +2 ले इन्क्रिज भइरहेछ। अब हामीले अर्को सिरिज पनि नोटिस गर्न सक्छौँ। पहिलो सिरिज हामीले के पत्ता लाग्यो भने एउटा 3 बाट 9 मा गयो, 9 बाट 12 मा गयो, एउटा सिरिज त पत्ता लाग्यो। अब अर्को सिरिज पनि पत्ता लाग्छ यसै गरी। अर्को सिरिज कुन हुन्छ भने त्यो बचेको हेरौँ त, 1 फर्स्ट टर्म 1 छ नि, त्यस पछाडि थर्ड टर्म, त्यस पछाडि फिफ्थ टर्म 7 भयो, अनि त्यस पछाडि अर्को टर्म भनेको हामीलाई थाहा छैन, अनि अर्को टर्म भनेको 21। भने चाहिँ हामीले के गर्यौँ भने 2टा सिरिज रहेछ त्यसमा, त्यो अब्जर्भ गरिसक्यो। अब 2टा सिरिजलाई ब्रेकडाउन गर्यौँ। अब हामीले यसलाई किन चलाउनै पर्दैन है, किन भन्दाखेरि यो सिरिजमा क्वेसन मार्क परेको छ र छैन नि, जसलाई चलाउनै परेन। अब जेमा क्वेसन मार्क परेको छ त्यो सिरिजलाई एकचोटि चलाउँ, हाम्रो एन्सर निक्लिन्छ। कसरी भन्दा 1 बाट 3 मा गएको छ, 3 बाट 7 मा गएको छ, 7 बाट होइन वाट भनेको हाम्रो चाहिने कुरा, र त्योबाट 21। 1 बाट 3 मा त कतिको इन्क्रिमेन्ट भयो, 2 को। 3 बाट 7 मा जाँदा कतिको इन्क्रिमेन्ट भयो, 4 को है, 4 को। अब 7 बाट कतिको इन्क्रिमेन्ट भयो र त्यस पछाडि कतिको इन्क्रिमेन्ट भयो भने 21 मा जान्छ भन्ने कुराको नि एउटा प्याटर्न हुनु पर्यो नि त है। अब यहाँ अलिकति ट्राई गरौँ त, थोरै हाम्रो माइन्ड युज गर्नुपर्छ यसमा चाहिँ। अब मैले के एजुम गरेँ भने 2 बढ्दैछ, 2 बाट 4 मा पुग्यो, 4 बाट के 8 मा नै पुग्न सक्छ नि त, किनकि डबल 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 हुँदै नि जान सक्छ। त्यसमा कुनै कन्फ्युजन भएन हामीलाई, एड हुँदै नि जान सक्छ। कसरी भने +2 पछाडि +4, +4 पछाडि +8 भयो अरे भनेर एजुम गरेर मानौँ, जस्ट मैले एजुम गरेको। त्यस पछाडि 7 र 8 कति हुन्छ, 15 हुन्छ है। अब त्यस पछाडि यो त डबल डबल भइरहेछ नि, त्यस पछाडि +16 हुनु पर्यो त्यस पछाडिको। अब यो 16 इन्क्रिमेन्ट भइसके पछाडि 15 र 16 जोड्दा त 31 पो हुन्छ त, 21 हुन्छ र हुन नि त, भएन। यसलाई म क्लियर गरिदिन्छु है। अब 1 3 7, आज मलाई थोरै कोल्ड लागिरहेछ, त्यही भएर सक सुक गरिरहेको छु, बाइन्ड नगर्ने, अलिकति मौसम चेन्ज भएर। अब होइन अघि नै हामीले +2 +4 जुन होइन 2 को इन्क्रिमेन्ट 4 को इन्क्रिमेन्ट गर्दाखेरि अब मैले 8 को इन्टु 2 गर्दै जाँदाखेरि मिलेन। अब अर्को 6 को इन्क्रिमेन्टले चाहिँ मिल्छ कि हेरौँ है त, प्लस प्लस प्लस। अब 6 को इन्क्रिमेन्टले कति हुन्छ भने 6 र 7 ले 13 हुन्छ है, 13 हुन्छ। अब त्यस पछाडि 2 4 6 पछाडिको अर्को इन्क्रिमेन्ट भनेको त 8 हुनु पर्यो, किनकि दुईले बढ्दै गएको हामीले एज्युम गर्यौँ। अब 13 र 8 जोड्दा कति हुन्छ, 13 र 8 त 21 नै हो। भने चाहिँ हाम्रो सिरिज मिल्यो है यसरी चाहिँ। तपाईँले कुरा त बुझ्नुभयो के भन्दाखेरि हाम्रो सिरिजभित्र पनि सिरिज हुने क्वेसनहरू नै आउँदो रहेछ। त्यस्तो बेलामा हामीले सुरुमा त नर्मल पाराले यसो अब्जर्भ गर्छौँ, त्यसरी सल्भ गर्न सकेनौँ भने अर्को सिरिज पनि छ कि भनेर अब्जर्भ गर्छौँ र दुईटालाई ब्रेकडाउन गर्छौँ, जहाँ हाम्रो चाहिँ क्वेसन मार्क सोधेको हुन्छ त्यो सिरिजलाई सल्भ गर्छौँ अनि एन्सर निकाल्छौँ होइन पुरानै पाराले। अब नेक्स्ट क्वेसन गरौँ। यो क्वेसन तपाईँहरू सल्भ गर्नुहोस् त। सर हजुर एकैछिन है राजेन्द्र सर।
राजेन्द्र सर राजेन्द्र सर हजुर सर भन त। सर त्यहाँ समिता भन्ने हजुरले एड गर्छ ग्रुपमा मेसेज पठाइरहेको छ कि स्मिता कि समिता? भयो भयो अहिले एड भयो। भयो स्मिता आइफोनबाट आएछ आइप्याडबाट अनि गरेन। अर्को समिता छैन भाउ, यहाँ कसैले कुनै गरेको छैन, रिक्वेस्टै गरेको छैन। त्यो समिता ए, होइन हस् कि सर, सुनामी स्मिता हो। स्मितालाई छ। स्मिता त के आइसक्यो। थाहा छ अब। ए हस् सर हस्। ओके ओके, यो क्वेसन तपाईँहरूले सर्ट एक्चुअली अब्जर्भ गर्नुहोस् त, इजिली सल्भ हुने क्वेसन हो यो। ओके, एउटा एन्सर 60। अरू कसैलाई ट्राई गर्नु मन छ? 60 नै। ओके, एन्सर चाहिँ 60 आयो धेरैजनाको। के हो कि कसरी सल्भ गर्ने होला त्यसलाई हेरौँ है। जस्ट इन्क्रिमेन्ट अब्जर्भ गरौँ न फर्स्टमा होइन। 4 बाट 6, 6 बाट 12, 12 बाट 14, 4 बाट 6 मा जाँदा 2 को इन्क्रिमेन्ट, त्यस 6 बाट 12 मा जाँदाखेरि 2 को मल्टिप्लिकेसन है, त्यसलाई डबल गरिदियो सेकेन्ड स्टेपमा। 12 बाट 14 मा जाँदा +2, तर 14 बाट 20 मा जाँदा फेरि डबल भयो। त्यस्तै गरी 22 बाट 30 मा जाँदा +2। प्याटर्न त एउटा अब्जर्भ भइसक्यो। के रहेछ भने +2 × 2, 2 एड हुने र 2 ले मल्टिप्लाई हुने, 2 ले एड हुने 2 ले मल्टिप्लाई हुने। त्यस्तै गरी +2 भइसके पछाडि अब फेरि 2 ले मल्टिप्लाई हुन्छ यहाँ, त्यो भनेको 60 है। बुझ्नु भयो? प्याटर्न अब्जर्भ गरेको इजिली एन्सर आयो। यो पहिलाको जस्तो डिफिकल्ट थिएन। ओके, यस्तो टाइपको क्वेसन हामीले पहिला नै गर्ने गरेका थियौँ हामीले होइन, सेकेन्डरी लेभलमा, हायर सेकेन्डरी लेभलमा नि सल्भ गर्ने गरेका थियौँ हामीले। यो सिरिजको 21st टर्म पत्ता लगाउनु पर्यो। तपाईँहरूलाई थाहा छ कुनै पनि अर्थमेटिक सिरिज दिएको छ र त्यसको चाहिँ nth टर्म पत्ता लगाउने भनेको छ भने त्यसको फर्मुला तपाईँहरूलाई थाहा छ है? थाहा छ भने आफै ट्राई गर्नुहोस्, त्यस पछाडि हामी अनि त्यस पछाडि सँगै सल्भ गरौँला। के होला अर्थमेटिक सिरिजको nth टर्म कसरी पत्ता लगाउने होला? मैले स्क्रिनमा फर्मुला सेयर गरिदिएँ, हेर्नु त सबैले कसैलाई कन्फ्युजन छ भने। nth टर्म भनेको चाहिँ a + n - 1 × t। ए भनेको के? ए भनेको फर्स्ट टर्म, अनि डी भनेको डिफेन्स 6 कमन डिफरेन्स चाहिँ अनि अब यसको एन्सर के होला? कति निकाल्नु भयो? 129 डी 129। मेरो त 123 आयो। 123 आयो। हेरौँ है त, यसलाई सल्भ गरेर हेरौँ है। ए भनेको कति? फर्स्ट टर्म 3 हो, अनि त्यस पछाडि 123 आउँछ। ओके, हेर्नु है त स्क्रिनमा n - 1 भनेछ। n भनेको कति औँ टर्म भनेको भने हो नि त। अहिलेको हाम्रो केसमा n भनेको 21 हो है, अनि 21 मा 1 घटायो भने 20 भयो। मैले एक स्टेप जम्प गरेँ। त्यसमा डिफरेन्स कति छ? 6 है। त्यसै गरी 3 + 120 120 123 रहेछ है।
यसरी सल्भ गर्ने यसलाई यो त हामीले पहिला नि गरेकै कुरा हो हैन सानो क्लासहरुमा यो तपाईहरुलाई धेरै डिटेल जस्ट मैले अलिकति रिभाइज गरिदिएको मात्र हो यो चाहिँ सबैजना क्लियर हुनुहुन्छ है Yes, sir. ओके नेक्स्ट क्वेशनमा जाउँ यसलाई हेर्नु न एकचोटि ओके कसैलाई आन्सर भन्न मन छ यसको नत्र म सोलुसनमा गएँ सी ओके 22 भन्नुभयो है 22. ओके अरु कुनै फरक आन्सर छ भने किन आए ठीक छ 36 बाट 34 34 बाट 30 त्यसो 28 त्यसपछि 24 के प्याटर्न रहेछ हेरौँ है सरी +2 गरेछु मैले यहाँ त घटेछ है -2 है -2 ले घट्यो त्यस पछाडी 34 र 30 जाँदा -4 भयो है फेरि 30 बाट 28 जाँदा -2 नै भयो 28 बाट 24 मा जाँदा -4 नै भयो अनि त्यस पछाडी प्याटर्न त अब्जर्भ गरिहाल्यो हैन -2 -4 -2 -4 गरेपछि अब फेरि -2 नै हुने भयो अनि जब 24 मा -2 गर्दाखेरि 22 तपाईहरुले सजिलै सल्भ गर्ने क्वेशन हो ल ठीक छ अब यो चाहिँ 1 मिनेट तपाईहरुलाई टाइम अनि म गर्छु सबैले ट्राई गर्नुस् है तपाईहरु पेन र पेपरबाट इक्विप्ड हुनु पर्यो हैन अनि एटेन्सन चाहियो कसरी सल्भ गर्ने होला सिरिजलाई So B हो ओके एकजनाको आन्सर बी आयो अब अरु ट्राई गर्नुस् है म पनि यहाँ ट्राई गर्दैछु बी नै हो जस्तो लाग्छ ओके फेरि बी आयो ठीक छ ओके सबैजनाले स्क्रिनमा हेर्नुस् ल ठीक छ जसले ट्राई गर्नुभयो ठीक छ हामी त्यो आन्सर हो कि हैन चेक गर्छौं अब सबैजनाको स्क्रिनमा एटेन्सन है कपी बन्द गरिदिनुस् अझ कपीमा हेरिरहनु भएको छ तपाईहरु यहाँ स्क्रिनमा हेर्नु त अब प्याटर्न अब्जर्भ गर्न मैले ट्राई गरे मैले सिम्पली के गरे हैन पहिला हामीले जसरी गर्थ्यौं नि क्याजुअल पाराले हैन त्यो के कसरी इन्क्रिमेन्ट भइराछ भनेर मैले सिम्पल पाराले अब यहाँ 2 ले इन्क्रिज भइराछ यहाँ 30 ले इन्क्रिज भएछ फेरि हैन फेरि 25 ले डिक्रिज भएछ फेरि 2 ले इन्क्रिज भएछ फेरि 23 ले इन्क्रिज भएछ यो त एकदम र्यान्डम देखियो के प्याटर्नै छैन भनेपछि केही न केही त छ यहाँ फन्डा त्यो प्याटर्नै हामीले देख्न गाह्रो छौं भने हाम्रो अब्जर्भेसन अझ डिप हुनु पर्यो अब मैले के नोटिस गरे भने हेर्नु है यहाँ 35 छ यहाँ पनि 35 नै छ यो 35 र 35 सिमिलरै छ अब अर्को के नोटिस गरे भने मैले 3 बाट 5 मा जाँदाखेरि हैन
+2 गरेर गयो। त्यस पछाडि 5 बाट 10 मा जाँदाखेरि +5 गरेर भयो। यो नोटिस गरे। यहाँसम्म त ठिकै छ। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के भने 10 बाट 12 मा जाँदाखेरि पनि +2 कै इन्क्रिमेन्ट देखियो है। अब के देखियो भने 35 यो 3 एउटाको प्याकेजमा आइरहेको छ। यो लास्ट टर्म सेम छ अनि बाँकी टर्महरू चाहिँ 25 ले अल्टरनेट भएर बढिरहेछन्। अब 3 बाट 5 मा जाँदा +2, 5 बाट 10 मा जाँदा +5, 10 बाट 12 मा जाँदा +2 भने चाहिँ 12 बाट अब यो टर्ममा जाँदाखेरि कति हुनु पर्यो? +5 हुनु पर्यो नि है। त्यसै गरी अब 12 बाट 5 मा गए चाहिँ 17 आउने देखियो। अनि 17 बाट अर्को टर्ममा जाँदाखेरि कुन प्याटर्न ल्याउनु पर्यो भन्दा +2 ल्याउनु पर्यो। अनि 17 र 2 ले 19 भयो। अब हामीलाई यहाँको अर्को नै सोधेको भए के हुन्थ्यो भन्दाखेरि यो 35 नै रिपिट हुन्थ्यो के। 35 चाहिँ लास्ट टर्म भयो त्यो प्याकेजको। 35 सेम आइरहेछ अनि बाँकी 2 टर्म चाहिँ +2 +5 +2 +5 ले अल्टरनेट हुँदै बढिरहेछन् है। सिरिज यस्तो रहेछ। बुझ्नु भयो सबैले? के कन्फ्युजन छ यसमा? छैन है, ठिक छ। नेक्स्ट क्वेसन गरौँ। अब नम्बर सिरिज त गर्यो, अब अल्फाबेट सिरिज पनि 2-4 गरौँ न त। थोरै टाइम तपाईँहरूलाई 30 सेकेन्ड, त्यस पछाडि म सल्भ गर्छु। ओके, च्याट बक्समा मैले एउटा एन्सर पनि नोटिस गरेँ। So A. Sir, A is the seven. ओके, ए भन्ने एन्सर धेरै आयो। अरू यो क्वेसनलाई यसरी सल्भ गर्ने है। हेर्नु सबैले, यो हाम्रो अल्फाबेट सिरिज हो होइन। के प्याटर्न अब्जर्भ गर्न सकिन्छ भने इजिली फर्स्ट वर्ड परपेन्डिकुलर भयो है। फर्स्ट वर्ड परपेन्डिकुलर भयो। सेकेन्ड वर्डमा जाँदाखेरि यो जुन पी र आर भनेको फर्स्ट टर्म र लास्ट टर्म होइन, ओमिसन भएको छ। त्यही भएर अब ई बाट सुरु भएर ए सम्म मात्रै गयो यो वर्डको। ERPENDICULA भन्ने वर्ड आयो। अब योबाट नेक्स्टमा जाँदाखेरि फेरि यसको फर्स्ट टर्म र यसको लास्ट टर्म ई र ए ओमिट भयो। त्यही भएर अब RPENDICUL भन्ने वर्ड भेट्यो हाम्रो थर्ड टर्ममा। अब फोर्थ टर्ममा हाम्रो प्याटर्न त थाहा भइसक्यो। के गर्ने भन्दाखेरि यसको फर्स्ट टर्म र यसको लास्ट टर्म ओमिट गरिदिने, जे हुन्छ त्यही नै एन्सर भयो। अब ठ्याक्कै PENDICU कहाँ छ भन्दा फर्स्टमै छ है। PENDICU प्याटर्न के थियो भने फर्स्ट टर्म र लास्ट टर्म ओमिट हुँदै जाने। अब यस पछाडिको प्याटर्न भनेको के हुन्थ्यो भन्दाखेरि पी र यु ओमिट हुन्थ्यो अनि ENDIC सरी ओके ठिक छ। यो क्वेसन हामीले सल्भ गर्यौँ। अब अर्को अल्फाबेट सिरिजको क्वेसन सल्भ गर्नु। यो तपाईँहरूलाई नै पहिला। B sir. Option B was sir. ओके, अप्सन बी एन्सर आइरहेछ है। अरू कसैको फरक एन्सर छ भने भन्दा हुन्छ। सर सी। ओके ओके, सी पनि आयो। सी सर, सी। अहिलेसम्म बी र सी आएछ। अरू C. ओके अहिले चाहिँ सीले बीलाई डोमिनेट गरे। हेरौँ है कसरी गइरहेछ भने एबी होइन, एबी अनि सी स्किप भएको छ है। सी स्किप भएको छ अनि त्यसबाट डिइएफ भयो, लगतै गइरहेछ। सी स्किप भएर गयो है। त्यस पछाडि
स्किप भएकोलाई म माथि लेख्छु है। त्यस्तै गरी DEF हैन, G स्किप भयो अनि HIJK कन्टिन्युअस गइरहेछ। त्यसपछि फेरि अब यहाँसम्म पुग्दाखेरि यो ट्रम कसरी हामीले नोटिस गर्छौँ भने के कुरामा क्लियर हुन्छ भने हामी एउटा ट्रम त स्किप हुन्छ के पछाडिको है, के पछाडिको स्किप ट्रम स्किप भएपछि के हुन्छ, एल भन्ने ट्रम स्किप भयो, एल भन्ने ट्रम स्किप भयो भनेपछि अबको ट्रम केबाट सुरु हुन्छ भन्दाखेरि यामबाट सुरु हुन्छ। अब एउटा त हामीले के कुरा स्किप भयो भन्ने कुरा नोटिस गर्यौँ। अनि अर्को इम्पोर्टेन्ट कुरा नोटिस गर्नुपर्ने के थियो भने यहाँ कतिवटा ट्रम छ, 2टा, यहाँ कतिवटा, 3टा, यहाँ कतिवटा, 4वटा भनेपछि यहाँ 5वटा ट्रम हुनै पर्यो नि हैन। नम्बर अफ ट्रमको प्याटर्न 1 इन्क्रिज भइरहेछ। अनिखेर सिरिज कसरी गइरहेछ भने चाहिँ एउटा ट्रमलाई स्किप गर्दै गइरहेछ भनेको हो। अब 5वटा ट्रम एम पछाडिको कन्टिन्युअस 5वटा MN OPQ है। बीमा हामी कन्फ्युज कसरी भयौँ भने यो एल भन्ने ट्रमलाई स्किप गर्नु बिर्सियो, त्यही भएर हामी बीएमा एन्सर पुगेको थियो। त्यो ख्याल गर्ने बित्तिकै त अब एन्सर आइ नै हाल्यो। अब यस पछाडि के हुन्छ भन्दाखेरि अर्को ट्रम एउटा स्किप हुन्छ, क्यू पछाडिको आर भन्ने स्किप हुन्छ है, आर भन्ने स्किप हुन्छ। अनि त्यसपछि यसबाट सुरु हुन्छ अनि त्यसको लेन्थ चाहिँ 6 हुन्छ। यो 2टा प्याटर्न छ यसमा, एउटा नम्बर अफ ट्रमको प्याटर्न जुन एक एकले इन्क्रिज भइरहेछ, अर्को चाहिँ एउटा लेटर स्किप गर्नुपर्छ भन्ने कुराको प्याटर्न है। ठिक छ, अल्फाबेट सिरिजको क्वेसनहरू यही नै हो। त्यति गर्न सक्छौँ भने हामीले अल्फाबेट सिरिजको क्वेसनबाट हामी मिस खाँदैनौँ। ल अब एउटा अर्को पनि गरौँ न। Option B. ओके, अप्सन बी एउटा एन्सर आयो। सर ऑप्शन बी। ओके, बी नै आए। अरू अरूको एन्सर के बी नै हो। ओके, बी आउने लाई मैले सोधेँ है त, तपाईँले कसरी अप्सन बी भन्नुभयो? 5 को डिफरेन्समा गएको थियो कि 5 को 5 डिफरेन्समा छ सर, अनि त्यही भएर। ओके, त्यही नै हो सोलुसन है। 5 को इन्क्रिमेन्टमा गइरहेछ अल्फाबेटिकल्ली भनेको ई भनेको 5th पोजिसनको अल्फाबेट हो। ईबाट जेमा जानु भनेको 5बाट 10 मा जानु हो है। जे भने 10th पोजिसनमा छ। त्यसपछि जेबाट ओ मा जानु भनेको 15th, 10बाट 15th मा गयो, फेरि 5 को इन्क्रिमेन्ट भयो। अनि फेरि त्यस पछाडि ओबाट टी मा जानु भनेको नि 5 को इन्क्रिमेन्ट भयो, सबै 5 को इन्क्रिमेन्ट भइरहेछ। टीबाट वाई मा जानु भनेको 5 को इन्क्रिमेन्ट छ भनेको वाई भनेको जेड पछाडि ठ्याक्कै आउँछ, वाई भनेको पोजिसन 25th भयो। अनि त्यस पछाडि वाई पछाडि डी मा चाहिँ कसरी गयो भन्दाखेरि वाई 25th पोजिसनमा छ। अनि त्यस पछाडि 5 इन्क्रिमेन्ट गर्ने भने 1 इन्क्रिमेन्ट हुँदा त जेड पुग्यो। अनि त्यस पछाडि जेड पछाडि ए मा जानु पर्यो नि त। अब त्यस पछाडि त सकियो लेटरहरू, त्यस पछाडि रिपिटै हुने हो। त्यस पछाडि एबिसिडी हुँदै अनि फेरि 5 मै गयो, सरी फेरि 5 मै इन्क्रिमेन्ट भएर डी मा गयो है। त्यही भएर सबैमा 5 को इन्क्रिमेन्ट छ है, त्यसमा केही कन्फ्युज हुनु पर्दैन। अनि यसरी एन्सर अप्सन बी आउँछ।
सरी के कन्फ्युजन भयो र सोभिकाले के भन्न खोज्नु भयो सर एकपल्ट फेरि त्यो स्लाइड टर्न गर्दैछु त ओके त्यसमा त्यो अप्सन डी को पनि सर 5 त्यो 5 वटै लेटरको डिफरेन्स आउँछ यहाँ पनि हैन डी मा सर यन यस यक्स मा ओके अप्सन डी मा पनि 5 हरेक लेटरहरुमा 5 के इन्क्रिमेन्ट छ भन्नु भएको तर एच पछि नै 5 कै गर्नुपर्छ र हैन मेरो पनि आन्सर चाहिँ बी नै हो सर तर पनि डी को पनि उति नै आउँदो रहेछ नि त डिफरेन्स त्यो त यसरी सल्भ गर्ने ठीक छ ट्रिभियली हेरेको हैन र सर त्यो त अनि ओके यसरी के यो जब बढ्दै गयो त्यसपछि हामी फोर्थ टर्ममा आइपुग्यौ हैन फोर्थ टर्ममा आइसकेपछि अब कसरी सल्भ गर्नु पर्यो भने एच बाट फिफ्थ टर्म कुन हुन्छ एच भनेको 8 पोजिसनमा छ 8 5 13 त्यो भनेको याम हुन्छ नि हैन केएलएम के जे भने 10th भयो केएलएम अब एच पछाडी याम आयो अब याम पछाडी फिफ्थ पोजिसनको के 5 एड गरेर हेरौँ त एम भनेको 13th पोजिसनमा छ 13 बाट 5 जोड्दाखेरि कति हुन्छ 18 सरी 18 हुन्छ 18 भनेको कुन 18 पोजिसनमा कुन छ आर छ है अनि त्यसपछि अब 18th आइसक्यो त्यसपछि 18 मा फेरि 5 जोडौं 18 5 23 भयो 23 पोजिसनमा कुन छ डब्लु छ त्यही भएर एमआरडब्लु चाहिँ राइट एन्सर हो के यिनीहरुको बीचमा 5 को डिफरेन्स छ कि छैन भन्ने कुरा भन्दा पनि हाम्रो सिरिजको प्याटर्न फलो गर्नु पर्यो नि त हैन त 5 को डिफरेन्स होला तर सिरिजको प्याटर्न फलो गरेन भने त हामीलाई काम लागेन नि त है त यसलाई यसरी बुझ्नु पर्यो प्याटर्न नै सक्छको किनकि हामीले सिरिजको क्वेशनमा मूल मन्त्र नै प्याटर्न भनेर अघिल्लो क्लासमा नि भनेको थियौं नि अब अफलाइन न्युमेरिकल सिरिज सल्भ गरौँ न त 10 हो सर आन्सर 10 ओके एकजनाको आन्सर 10 अरु फरक आन्सर छ कि 10 ट्राई गर्नुस् है ट्राई गर्नुस् साथीहरुको आन्सर राइट हुन नि सक्छ रङ हुन नि सक्छ तर तपाईहरुले आफ्नो वेमा ट्राई गर्नुस् एउटा कुरा त के इजिली अब्जर्भ गर्न सकिन्छ भने एउटा अल्फाबेटको सिरिज छ एउटा नम्बरको सिरिज छ हैन अल्फाबेटको सिरिज ए बी सी डी हुँदै गएको छ भने एक एकको इन्क्रिमेन्ट हुँदै गयो अनि त्यसपछि नम्बर चाहिँ 2 बाट 9 9 बाट 6 6 बाट 13 ओके 13 बाट अनि वाट भन्न सोधेको छ भने हामीले अल्फाबेट सिरिज त मतलबै भएन अब नम्बर सिरिजलाई सल्भ गरेपछि आन्सर आयो 2 बाट 9 मा जाँदा कतिको इन्क्रिमेन्ट भयो 7 9 बाट 6 मा जाँदा 3 को डिक्रिमेन्ट भयो त्यस्तै गरी 6 बाट 13 मा जाँदा फेरि 7 को इन्क्रिमेन्ट भयो भने अब 13 बाट यो हाम्रो चाहिने टर्म थाहा पाउनको लागि फेरि 3 को डिक्रिमेन्ट गर्नु पर्यो नि त बिकज दैट इज द प्याटर्न हैन त्यही भएर 13 - 3 भनेको 10 यसरी हामीले 10 निकाल्यौं है त त्यो त कहिलेकाहीँ यस्तो हुन्छ कि हेर्दाखेरि सिरिज लामो छ तर ब्रेकडाउन गरेर हेर्दा धेरै सजिलो छ नि किनकि एबीसीडी भन्ने जुन प्याटर्न छ त्यो हामीलाई मतलबै छैन बाँकी मात्र प्याटर्न सल्भ गर्दाखेरि त पहिला हामीले जुन इजी क्वेशन सल्भ गरेको थियो त्यही नै हो हैन त्यो ब्रेकडाउन गरेर हेर्दाखेरि धेरै सजिलो हुन्छ ओके यो क्वेशन चाहिँ मिसिङ टर्म भन्दा नि रङ टर्म पत्ता लगाउनु पर्ने हैन व्हिच डज नट फिट इन्टु द सिरिज भनेर सोधेको छ कुन टर्म चाहिँ सिरिजमा फिट हुन्न होला ट्राई गर्नुस् त Sir, option D. ओके ऑप्शन बी आए Sir, D. डी डी उसे
ओके 7 ओके हामीले नोटिस गर्यौं इलिसा एन्सर डी अरु सेम सर अप्सन डी नै आए अब हेरौँ है यसलाई हरेक ट्रममा 3 वटा हैन अल्फा न्यूमेरिकल क्यारेक्टर छ हैन पहिला हामीले अल्फाबेटलाई फोकस गरौँ ल सरी अल्फाबेट भनेछ नम्बरलाई फोकस गरौँ 1 बाट 5 5 बाट 9 9 बाट 15 15 बाट 17 है 1 बाट 5 मा जाँदा कति इन्क्रिमेन्ट 4 5 बाट 9 मा जाँदा 4 4 9 बाट 15 मा जाँदा 6 6 अनि 15 बाट 17 मा जाँदा 2 है 2 है के प्याटर्न अब्जर्भ गरौँ यहाँ प्याटर्न अलिकति र्यान्डम जस्तो देखियो दाल में कुछ काला है भनेर बुझौँ अहिलेलाई यति मात्र बुझौँ अब दोस्रो टर्मलाई हेरौँ है सी बाट एफ एफ बाट आई आई बाट एल एल बाट ओ के अब्जर्भ गरौँ हामीले 3 3 को इन्क्रिमेन्ट भइरहेछ है 3 को इन्क्रिमेन्ट भएको छ लास्टमा 4 ले इन्क्रिमेन्ट भइरहेछ लास्टमा 4 इन्क्रिमेन्ट हैन लास्टमा 3 ले नै इन्क्रिमेन्ट भयो एल भनेको 12 भयो अनि ओ भनेको 15 भने चाहिँ 3 कै इन्क्रिमेन्ट भयो ए 3 ले नै हुने रहेछ है यो पनि हामीले सल्भ गर्यौं यसमा प्याटर्न अब्जर्भ गर्यो के प्याटर्न अब्जर्भ गर्यो 3 को इन्क्रिमेन्ट भन्ने प्याटर्न अब त्यसपछि भी बाट यु यु बाट टी टी बाट एस हैन एस बाट आर अब भी बाट यु मैले यसलाई त्यसमा अपोजिट रिलेसन छ सर अपोजिट रिलेसन ओके हेरौँ है मैले यसलाई चाहिँ अलिकति चुच्चो बनाएँ चिन्न सजिलो छ भी बाट युमा जाँदाखेरि ठ्याक्कै एक स्टेप पछाडि आए 1 स्टेप ब्याकवर्ड भने -1 युबाट टीमा जाँदाखेरि फेरि 1 स्टेप ब्याकवर्ड -1 टीबाट एसमा जाँदाखेरि फेरि 1 स्टेप ब्याकवर्ड -1 र एसबाट आरमा जाँदा फेरि 1 स्टेप ब्याकवर्ड -1 मैले भन्न खोजेको के भने दुईटा टर्महरुमा त हामीले मजाले प्याटर्न अब्जर्भ गर्यौं हैन एउटा -1 को प्याटर्न र अर्को चाहिँ +3 को प्याटर्न तर यो जुन नम्बर पार्ट जुन छ त्यसमा प्याटर्न अब्जर्भ गरेनौं के भनेपछि यहाँ केही न केही रङ छ अनि त्यो कहाँ रङ छ भन्ने कुरा थाहा पाउनु पर्यो के हामीले के गर्यो भने चाहिँ राइट होला त अब के गर्यो भने राइट होला भन्दाखेरि यहाँ हेर्नु +4 जुन यो +4 छ फेरि यो +4 दोहोरिया छ नि त है +4 नै दोहोरिया छ अब यहाँ पनि +4 आए भने चाहिँ मिल्छ कि भनेर मैले एज्युम गरे के किन एज्युम गरे भन्दाखेरि चाहिँ अगाडि दुईटा पार्टमा त +4 देखेँ नि त मैले त्यही भएर थर्डमा नै +4 थियो कि भनेर मैले ट्राई मात्र गर्न खोजेँ हेरौँ है मैले यहाँ +4 नै गर्छु अब त्यसपछि यसको भ्यालु कति हुन्छ भन्दाखेरि 9 र +4 कति 13 है 13 एलएस 13 एलएस भन्ने अब्जर्भ गरे अब त्यसपछि अब अगाडि हाम्रो तीनवटा प्याटर्न चाहिँ +4 छ भने फोर्थ पनि +4 हुनु पर्यो अब 13 + 4 कति 17 नै हो नि 17 ठ्याक्कै मिल्यो के ठ्याक्कै मिल्यो भनेपछि कुन चाहिँ रङ रहेछ त भन्दा यो चाहिँ रङ रहेछ के यो अप्सन बी चाहिँ रङ रहेछ त्यही भएर हाम्रो एन्सर चाहिँ अप्सन बी हुन्छ है अब यसो हेर्दा धेरै गज्याङ गुजुङ देखेला तर यसलाई यसरी समराइज गर्नु पर्छ के फर्स्टमा हामीले के गर्यौं भने इन्डिभिजुअल एलिमेन्टहरुको प्याटर्न अब्जर्भ गर्यौं अनि जसको प्याटर्न ठीक छ त्यो ओके जुनमा प्याटर्न रङ छ त्यसलाई हामीले फेरि स्क्रुटनाइज गर्यौं भनेको फेरि त्यसलाई राम्रोसित हेर्यौं अनि यो +4 हामीले र्यान्डमली ट्राई गरे हैन है यतिकै र्यान्डमली ट्राई गरे हैन नि हामीले +4 किन भन्दा अगाडि दुईटा +4 थियो
फेरि प्लस 4 राखेर हुन्छ कि भन्दाखेरि ठ्याक्कै भयो नि त। त्यसरी हामीले रङ एलिमेन्ट आइडेन्टिफाई गर्यौँ है। यस्तो क्वेसनहरू तपाईँले धेरै फेस गर्नुहुनेवाला छ। अनि यो क्वेसन मजाले बुझ्नुहुन्छ भने यस पछाडिको क्वेसनहरू मजाले सल्भ गर्न सकिन्छ। त्यही भएर टाइम दिएरै मैले यसलाई सल्भ गरेको हुँ। यसमा केही कन्फ्युजन छैन है? ओके, कन्टिन्युअस प्याटर्न सिरिज हामीले हिजो नै गरेका थियौँ है। यो पहिला तपाईँहरूलाई 1 मिनेट टाइम दिएँ यो सल्भ गर्नलाई। ऑप्शन बी हो सर। सर ऑप्शन बी हो। बी नै हो जस्तो लाग्छ सर। Option B. So हजुरको साउन्ड आइरहेको छैन, हजुरले म्युट गर्नुभएको छ। ओके ओके, आइएम सरी। सुनियो है अब? मैले के गरेँ भने जसले बी भन्नुभयो नि, मैले बी हो कि भनेर टेस्ट गर्नको लागि CAA भनेर बी को भ्यालु लगेर त्यहाँ रिप्लेस गरेँ। त्यस पछाडि मैले के गरेँ भने जस्तै 2 लेटरको प्याटर्न हो कि 3 लेटरको प्याटर्न हो कि 4 लेटरको प्याटर्न हो, जस्तो कि 2 लेटरको हो कि हेरौँ है त। CA पछाडि CC आयो फेरि है। CA चार्टर्ड एकाउन्टेन्ट हुँदै गएन। CA पछाडि CC आयो, CA को प्याटर्न छैन। अहिले हामीले बुझ्नको लागि स्लोली गरेको है। जब हामी बुझ्छौँ त्यस पछाडि हामीले फ्यु सेकेन्डमै सल्भ गर्छौँ, तर बुझ्न चाहिँ पर्यो क्या मजाले। अब त्यसरी CAC को प्याटर्न हेरौँ त। CAC को प्याटर्न छ CAC, त्यसरी लगत्तै CAA नै आयो है। फेरि CAC को प्याटर्न पनि रहेछ है। त्यस पछाडि 4 वटा हुन सक्छ त भनेको CACC को प्याटर्न होला त भन्दाखेरि CACC फर्स्टमा त छ यो पार्टमा, त्यस पछाडि फेरि AACC आउँछ के। भनेको कुनै पनि प्याटर्न भेट्न सकेनौँ। इन्क्रिज हुँदै गएको छ सर। सरी सर फेरि भन्नुहोस् त। नम्बर अफ अल्फाबेट इन्क्रिज हुँदै गएको छ सर। कुन भ्यालु इन्क्रिज हुँदै गएको छ जस्तो लाग्छ तपाईँलाई? फेरि ए पनि बढ्दै गएको छ, 1 देखि 2 हुँदै गएको छ, अनि सी पनि 2 देखि 3, 3 देखि 4, 4 देखि बढ्दै गएको छ। ओके, त्यो बढ्दै गएको कुरा त हामीले मान्यौँ हैन, त्यो नम्बरको कुरा चाहिँ बढ्दै गएको छ भन्ने कुरा मान्यौँ। तर के भ्यालु चाहिँ रिपिट हुँदै गएको छ त? के भ्यालु चाहिँ भनेको कुन अल्फाबेटहरुको नि एउटा प्याटर्न आउनु पर्यो नि त। इन्क्रिज मात्र भनेर भएन। अब मैले भने बुझ्नु भयो, वर्डहरुको प्याटर्न आउनु पर्यो नि त। पहिला हामीले जस्तै हिजो MAN भनेर जुन एउटा प्याटर्न आएको थियो नि, त्यस्तै खालको कुनै एउटा आउनु पर्यो नि त। कहिलेकाहीँ यस्तो हुन सक्छ नि त। कहिलेकाहीँ कस्तो हुन सक्छ भने अब मानौँ पहिला चाहिँ हामीले MAN भनेको सिमिलर प्याटर्न आयो हैन।
कहिलेकाहीँ कस्तो हुनसक्छ भने एबी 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 हुँदै जान सक्छ नि त भनेको ए भनेको चाहिँ एउटा प्याटर्न बी भनेको अर्को प्याटर्न दुईटा प्याटर्नलाई मैले एबी भने फेरि एबी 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 भनेको फर्स्ट प्याटर्न सेकेन्ड प्याटर्न वान वे र अनदर देयर मस्ट बी प्याटर्न के जबसम्म हामीले प्याटर्न पत्ता लगाउँदैनौँ तबसम्म हामी यो कुरा बुझ्न सकेका छैन भनेर बुझ्नु पर्यो त्यही भएर बी राइट रहेछ एबाट सुरु गरौँ न त ए सी ए यसमा के देख्न सकिन्छ यसमा हामीले के प्याटर्न ए को प्याटर्न अब्जर्भ गर्न सक्छौँ डबल ए डबल सी को प्याटर्न ठिक छ डबल ए डबल सी यहाँ फेरि एसी भइसक्यो है ए को प्याटर्न त भएन ए को प्याटर्न भएन अब अर्को के को प्याटर्न हुन सक्छ एसीसी CA let me think है क्वेसन त मिस्टेक छैन जस्ट सेकेन्ड है म एकचोटि क्वेसन चेक गर्छु यसको ओके ACCA CCA A ट्रिपल C A यो क्वेसन एकदम ठिक छ ओके हेरौँ है क्वेसन ठिक रहेछ एकचोटि ट्राई गरौँ है मैले पनि यसलाई सल्भ गरेको छैन जस्ट मैले क्वेसन टिपेको होइन क्वेसन राइट छ के प्याटर्न अब्जर्भ गर्न सकिन्छ भने ए को पनि कुनै प्याटर्न अब्जर्भ गर्न सकेन है ए को पनि कुनै प्याटर्न अब्जर्भ गर्न सकेन तपाईहरुले कुनै प्याटर्न नोटिस गर्नु भयो त ए राख्दाखेरि छैन प्याटर्न छैन भने छैन ओके प्याटर्न छैन भने त्यो ए त ठीक भएन एकचोटि फेरि बी राखेर हेरौँ है ए ए ओके अक्षरहरू त ठिक छ नि एक्चुअली ACCA CAA CAC अक्षरहरू पनि ठिक छ ओके बी नै राखेर है त ओके के प्याटर्न अब्जर्भ गर्न सकिन्छ यसमा ओके एउटा प्याटर्न मैले देखेँ जस्तो लाग्यो हेरौँ है CA को प्याटर्न देख्यो है CA को प्याटर्न देखाएको छु मैले त्यस पछाडि हेरौँ है CA त्यस पछाडि डबल C डबल A देख्यौ एक्चुअली सबैले ध्यान दिनु है मैले के भने फर्स्टमा CA भन्ने देखियो त्यस पछाडि डबल C डबल A अनि थर्डमा हेरौँ त थर्डमा ट्रिपल C ट्रिपल A यसमा चाहिँ डबल छ त्यही भएर मैले डबल अन्डरलाइन गरेँ यसलाई तीनटा अन्डरलाइन गर्छु है किनकि तीनवटा भएर फर्स्टमा CA त्यस पछाडि डबल C डबल A पछाडि ट्रिपल C ट्रिपल A अनि फोर्थमा हेरौँ त चारवटा C चारवटा A यसको यस्तो डिफिकल्ट प्याटर्न रहेछ एकदम गाह्रो क्वेसन परेछ हैन मलाई नै सल्भ गर्न टाइम लाग्यो मैले क्वेसन नै मिस्टेक भनेर उ गरेको तर प्याटर्न त रहेछ आखिर फर्स्टमा CA अनि त्यसपछि डबल C डबल A अनि त्यसपछि ट्रिपल C ट्रिपल A अनि त्यसपछि चारवटा C चारवटा अब यो त थोरै डिफिकल्ट क्वेसन रहेछ यो मैले अलिकति ख्याल गरिन हैन तर हामीले डिफिकल्ट क्वेसन नै प्र्याक्टिस त गर्नु पर्यो नि बुझ्नु भयो यसमा के कन्फ्युजन छ र जस्तो अलिकति प्याटर्न पत्ता लगाउन मात्र गाह्रो लागिसकेपछि त ए भन्ने जस्तो हुने नि
र ढुक्करी ओके अर्को एउटा क्वेसन गरौँ न त कन्टिन्युस प्याटर्न के अप्सन ए Option A. ओके ए आए अरु ए कसरी भन्नुभयो तपाईले हेरौँ है त ट्राई गरेर हेरौँ है त म पनि ए ए सी बी अरु अरु कसैको फरक एन्सर छ मैले ए राखेर ट्राई गर्न लागे के अब्जर्भ गर्न सकिन्छ भने एसी को प्याटर्न अब्जर्भ गर्न सकिन्छ एसी त्यसपछि अर्को एसी छैन एसी अर्को एसी एबी अर्को एसी एबी एसी ए प्याटर्न फर्स्ट नै राइट रहेछ तपाईहरुले सबैले ट्राई गर्नुभयो है ओके अब स्क्रिनमा हेर्नुस् त फर्स्टमै यो अप्सन ट्राई गरी हेर्यौं हामीले फर्स्ट के गर्न सजिलो भनेर त्यसपछि के प्याटर्न देखियो भने एसी को प्याटर्न देखियो अनि फेरि अल्टरनेट भएर एसी फेरि एसी नै अनि बीचमा चाहिँ एबी अल्टरनेट भइरहेछ ल टेक्स्टमा लेख्दाखेरि एसी फर्स्ट टर्म यो छ त्यसपछि एबी भन्ने प्याटर्न छ अनि एसी फेरि रिपिट हुन्छ हेर्नु है त्यसपछि एबी आउँछ अनि फेरि लास्टमा एसी छ सो सोलुसन नै हेरेछ फेरि प्याटर्न अब्जर्भ गर्यौं हाम्रो आन्सर ए नै भयो अब यो क्वेशनबाट के पनि हामीले ख्याल गर्न सक्यौं भने सधैँ एसी नै प्याटर्न हुन्छ भन्ने छैन कहिलेकाहीँ यसरी बीचमा अल्टरनेट भएर अर्को प्याटर्न नै आउन सक्छ नि सिरिज भित्रको सिरिज भने जस्तो के यो कुरा हामीले ख्याल गर्नु पर्यो यसमा केही कन्फ्युजन छ भने आफ्नो माइक अनम्युट गरेर सोध्नुस् त नत्र हामी अब सिरिजलाई यही बिदा गरेर हैन अहिलेलाई अब यसपछि सिरिजको क्वेशनहरु धेरै प्र्याक्टिस गर्छौं हामी भोलि स्याटरडे तपाईहरुलाई हामी सोलुसनहरु के रे प्र्याक्टिस सेटहरु प्रोवाइड गर्छौं अब अहिले चाहिँ टुडेज क्लास भन्दा नि टुडेज सेसन हो हैन सिरिजको सेसन सक्यो अब त्यसपछि क्लासिफिकेसन सुरु गर्छौं है अब सबैले स्क्रिन देखिरहनु भएको छ है यस सर अब हामीले नयाँ च्याप्टर सुरु गर्यौं है
हामीले फर्स्टमा एनालोजी सकायौँ, एनालोजी हामीले स्टडी गऱ्यौँ, अनि त्यस पछाडि सिरिज सक्यौँ। सिरिज चाहिँ हामीले दुई क्लासमै गऱ्यौँ। सिरिज चाहिँ थोरै अलिकति सिरिज क्वेसनहरू धेरै पनि आउँछ एक्जाममा। अनि त्यस पछाडि अब आजबाट चाहिँ क्लासिफिकेसन सुरु गर्छौँ हामी। क्लासिफिकेसनको क्वेसनहरूमा हामीले के गर्छौँ भने दिएका कुराहरू, क्वेसनमा दिएका कुराहरू एउटा सेट हुन्छ, ग्रुप अफ होइन इलिमेन्ट हुन्छ। अनि त्यो इलिमेन्टमा त्यहाँ भएको इलिमेन्टहरूको कमन क्यारेक्टरिस्टिक्सहरू स्टडी गर्छौँ, अनि त्यसको आधारमा अड वानलाई सिङ्गल आउट गर्छौँ के। बुझ्नुभयो? यहाँ मैले लेखेको पनि छु, टु आइडेन्टिफाई द कमन क्वालिटी अफ द आइटम्स होइन इन द गिभन ग्रुप। पहिला कमन क्वालिटी आइडेन्टिफाई गर्नु पर्यो। एन्ड स्पोर्ट द स्ट्रेन्जर अड वान आउट भनेको क्लियरै छ। सबभन्दा पहिला त्यसको सिमिल्यारिटी के को आधारमा हुनसक्छ त अब हामी इक्जाम्पलमा डिस्कस गर्छौँ होइन। क्लासिफिकेसन त्यति हो, कन्सेप्ट त्यति हो। जस्तो कि एउटा ग्रुपमा चाहिँ 5 जना मेम्बर छन्, अनि 4 जना चाहिँ बोय छन् अनि 1 जना गर्ल छ भने भनेको त्यसको कमन क्यारेक्टरिस्टिक्स के भयो भने त त्यो ग्रुपको चाहिँ कमन क्यारेक्टरिस्टिक्स मेलको ग्रुप रहेछ, अनि गर्ल चाहिँ यहाँनिर अड वान भयो क्या। अब यदि 4वटा गर्ल भएर एउटा बोय भएको भए चाहिँ त्यो ग्रुप चाहिँ गर्लको हुन्थ्यो, अनि त्यो बोय चाहिँ अड वान आउट हुन्थ्यो। हेर्नुहोस् त एउटा इक्जाम्पलबाट सुरु गरौँ। जेब्रा, लायन, टाइगर, हर्स, जिराफ भनेर एउटा ग्रुप दिएको छ हामीलाई, अनि योबाट अड वान छुट्याउनु भनेर क्वेसनले हामीलाई दियो अरे। अब योबाट के अड हुन सक्छ त? जेब्रा, लायन, टाइगर, हर्स, जिराफमा के अड हुन सक्छ? हर्स है। हर्स किन भन्दाखेरि जेब्रा, लायन, टाइगर, जिराफ त जङ्गलमा बस्छन्, तिनीहरू वाइल्ड एनिमल हुन्। हर्स डोमेस्टिकेटेड एनिमल हो। त्यो वाइल्ड एनिमल, यो ग्रुपको क्यारेक्टरिस्टिक्स चाहिँ वाइल्ड एनिमलको रहेछ, हर्स चाहिँ अड वान भयो क्या है। त्यस्तै यो गर्ने मान्छेहरूको लागि अब पिस्तोल, सोर्ड, गन, राइफल, क्याननको बारेमा थाहा नै होला। ल भन्नु त यसमा के अड वान होला? सोर्ड है। किन सोर्ड भन्दाखेरि पिस्तोल, गन, राइफल, क्यानन, सोर्ड पनि आखिर त्यो हतियारै हो, 5वटा हतियार हो। तर 4वटा हतियारको कमन कुरा के छ भने यिनीहरू चाहिँ फायर एम हुन् कि है। फायर एम भने त तपाईँहरूले थाहा नै छ नि, पड्किएर हान्ने कुरा के। अनि सोर्ड त हातमा युज गरेर हान्ने कुरा हो, त्यही भएर सोर्ड आउट वान यही हो। कन्सेप्ट यही नै हो, तपाईँहरूले बुझ्ने भएको छ होइन। अब क्वेसनको डिफिकल्टी चाहिँ हायर हुँदै जान्छ। आज हामी 1 लेभलको प्र्याक्टिस गर्छौँ, अनि तपाईँहरूलाई त्यस पछाडि होइन लेभल अनुसार क्वेसनहरू प्रोभाइड गर्छौँ हामी। यस्तै अब इन्स्ट्रुमेन्टहरूको एउटा होइन ग्रुप छ, यसमा अड वान पत्ता लगाउनु पर्यो हामीले। ल सितार, ब्याक पाइप थियो जस्तो लाग्यो। ओके, एउटा सितार, एउटा ब्याक पाइप अनि भनेको कस्तो बाजा हो? ओके, म अहिले भन्छु, तपाईँले बुझ्नु भएको छ भने चाहिँ एन्सर दिनु होइन। अहिले म एक्सप्लेन गर्छु सेनाई भनेको कस्तो भनेर है त। ट्राई गर्नु पर्यो के होला। एउटा सितार आछ, एउटा ब्याक पाइप आछ, अरू ब्याक पाइप। ओके, कुरो चाहिँ के भने सनाई भनेको थाहा छ, पञ्चे बाजामा सनाई पनि हुन्छ नि। सनाई भनेको फुकेर बजाउने कि यसरी फुकेर बजाउने चिज हुन्छ नि, यस्तो लामो खालको छ, लामो खालको त्यो भयो सनाई। त्यो भयो हार्मोनियम। ब्याक पाइप भनेको नि त्यो ब्यान्ड बाजामा बजाउँदाखेरि त्यो बजाउने चिज हुन्छ नि, त्यो ठुलो आवाज निकाल्ने चाहिँ, त्यो भँ भँ गरेर निकाल्ने, त्यो ब्याक पाइप। ब्याक पाइपर हुन्छ हैन सर? नाम एउटै हो, ब्याक पाइपर र ब्याक पाइप एउटै कुरा हो। ब्याक पाइपर चाहिँ मेरो विचारमा त्यो एउटा उसको नाम होला, त्यो के अरे त्यो हुस्कीको नाम होला होइन, तर इन्स्ट्रुमेन्टको नाम चाहिँ ब्याक पाइप हो क्या। अनि त्यसरी फ्लुट भनेको फुकेर बजाउने चिज भयो। अनि हार्मोनिका भनेको थाहा नै छ, फुकेर बजाउने चिज हो। भने 4वटा फुकेर बजाउने चिज। अनि सितार भनेको त स्ट्रिङ इन्स्ट्रुमेन्ट हो,
है त्यही भएर सितार चाहिँ अड वान भयो है। अब यो क्वेसनले हामीले के डिमान्ड गर्यो भने एटलिस्ट हामीले कमन म्युजिकल इन्स्ट्रुमेन्टको बारेमा अलिकति त नलेज चाहियो नि त कि नत्र यो क्वेसन कसरी सल्भ गर्ने त है। त्यसको लागि त के गर्नुपर्छ भने स्टडी गर्नै पर्छ। त्यो मेटेरियल हामी प्रोभाइड गर्छौँ, के स्टडी गर्ने भनेर हामी प्रोभाइड गर्छौँ। कहिलेकाहीँ हाम्रो अहिले भइरहेको जिकेले सल्भ गर्न नसकिन सक्छ। जस हामीले त्यो राजेन्द्र सरको किताब जुन छ नि त्यो किताब तपाईँहरूले स्टडी गर्नुभयो भने यस्तो सबै क्वेसनहरू कभर हुन्छ। अर्को यो चाहिँ आर्मीसित भन्दा नि होइन, अब पुलिससित बढी रिलेटेड कुराहरू होला, त्यो सबैले ट्राई गर्नु त। इन्टरनेट युज नगर्नु है। फेरि इन्टरनेट युज गरेर अन्त हाम्रो मेहनत त सबै खेर जान्छ। तपाईँले मलाई के थाहा छैन भन्ने कुरा नि त थाहा पाउनु पऱ्यो नि त। सबै कुरा तपाईँलाई थाहा छैन, तर मलाई के थाहा छैन भन्ने कुरा थाहा पायो भने चाहिँ त्यस पछाडि मेरो लेभल यहाँ रहेछ, अब यति स्टडी गर्नुपर्छ भन्ने हुन्छ। इन्टरनेट युज गऱ्यो भने त फेरि सबै पानी बालमा पानी खाने जस्तो हुन्छ मेहनत जति। इन्टरनेट चाहिँ नो युज। ओके ल मैले एन्सर एक्सपेक्ट गरिरहेको छु तपाईँहरूबाट। उमेश हमालले केही भन्नुभयो? किडन्याप होला सर, किडन्याप। ओके ओके एउटा एन्सर किडन्याप। अरु जस्तो लाग्छ किडन्यापै होला। ओके होला हो भन्ने गरी भन्नु पर्यो। ल यो यस्तो एसासिनेट भनेको के हो? मार्नु हो। एसासिनेट भनेको मार्नु हो। किल भनेको के हो? मार्नु हो। मार्नु। किडन्याप भनेको अहिले छोडिदिउँ मैले, तपाईँहरूको एन्सर हो यो। स्ट्याप भनेको के हो? स्ट्याप भनेको मार्नु हो, खोपेर मार्नु जस्तै हो। मार्नु चाहिँ हो, तर रोपेर मार्नु हो स्ट्याप भनेको चाहिँ। खोपेर अल्टिमेटली मार्नु नै हो। मर्डर भनेको मार्नु नै हो। चारवटा चाहिँ मार्नु भन्नेसित किल रिलेटेड रहेछ। अनि फेरि यो किडन्याप भनेको त एब्डक्सन भयो होइन, यता मार्ने होइन, अब अपहरण मात्रै भयो किडन्याप। त्यही अड वान किडन्याप भयो। अब तपाईँहरूलाई एसेसिनेट होइन स्ट्यापहरू जस्तो वर्डहरूको नलेज हुनु पर्यो। त्यसको लागि के गर्नु पर्यो? स्टडी गर्नु पर्यो। अब अर्को है त, के होला? भुटान। सरी भुटान। ओके भुटान। अरू भुटानै होला सर। ओके अरू साथीहरूको के एन्सर छ? नत्र म यसको सोलुसनमा गएँ। ओके भुटान भन्नेले किन भुटान भन्नुभएको? सार्कको मुलुक हो एसियाको। यो एसियन कन्ट्री सर भुटान। ओके भुटान एसियन कन्ट्री। अनि अरू चाहिँ कुन कन्टिनेन्टको हो त? युरोपको टर्की, नर्वे, स्पेन चाहिँ युरोप भयो। जोर्डान चाहिँ थाहा भयो। जोर्डन थाहा भएन है भने चाहिँ कसरी स्योरली भन्न सक्यो भुटान? फेरि स्योर भन्ने भयो हामीले। सरी ओके ठिक छ। तपाईँहरूको त्यो फर्स्ट होइन इन्स्टिङ भन्छ नि, सुरुमै तपाईँहरूको दिमाग कसरी गइरहेछ मैले नोटिस गरेँ। नोटिस गर्नुपर्ने कुरा गरेँ। अब हेर्नु है, जसले भुटान भन्नुभयो नि एसियन कन्ट्री भनेर, जसले एसियन कन्ट्री भनेर भन्नुभयो नि, अब यो टर्की के हो? युरोपियन कन्ट्री है। स्पेन युरोपियन कन्ट्री हो, नर्वे युरोपियन कन्ट्री, तर जोर्डन चाहिँ युरोपियन कन्ट्री होइन क्या। जोर्डन युरोपियन कन्ट्री होइन, एसियामै पर्छ जोर्डन। अनि त्यस पछाडि अर्को कसरी हेर्न सकिन्थ्यो भने यो क्वेसनलाई, ल्यान्डलक कन्ट्री भुटान ल्यान्डलक कन्ट्री हो है, तर टर्की होइन, स्पेन होइन, नर्वे होइन, फेरि जोर्डन चाहिँ हो क्या ल्यान्डलक कन्ट्रीको हिसाबले। भनेको तपाईँको नलेज अलिकति डेप्थै चाहिन्छ यो क्वेसन सल्भ गर्नलाई। हजुर अब
अब यस्तो के स्पेनमा राजा हुन्छन् भन्ने थाहा छ? ए हुन्छ स्पेनमा राजा हुन्छन् के, राजाको नाम फिलिप हो होइन, नामसित हाम्रो मतलब छैन, तर राजा हुन्छन् भन्ने थाहा छ। भुटानमा त राजै छन् है, है नर्वेमा पनि राजा छन्, नर्वेमा पनि राजा छन्, जोर्डनमा पनि राजा छन्। टर्की एउटा मात्र नन राजा भएको कन्ट्री हो कि, नन मोरा कन्ट्री। त्यही भएर 4वटा चाहिँ मोनार्की भएको कन्ट्री भयो होइन। यसको अड वान के 4वटा मोनार्की भएको भयो अनि बाँकी नन मोनार्क वाला कन्ट्री टर्की भयो। त्यसरी हामीले यसलाई सल्भ गर्नु पर्थ्यो। यो लेभलको डेप्थ चाहिन्छ तपाईहरुलाई। ओके यो सार्कको मेम्बरको हिसाबमा नि हेर्दा कस्तो हुन्छ सर? सरी सार्कको मेम्बरको हेर्दाखेरि 4वटा मेम्बरको हेर्दाखेरि सार्कको मेम्बरका रूपमा हेर्दाखेरि सार्कको मेम्बर हेर्दाखेरि एउटा चाहिँ सार्क मेम्बर बाँकी सबै सार्कको मेम्बर होइन भन्दाखेरि चाहिँ जस्तो कि मेजोरिटीलाई पो हेर्नु पर्छ, माइनोरिटी हेर्ने हो त। 4वटा चाहिँ सार्कको मेम्बर भएर अर्को चाहिँ सार्कको मेम्बर थिएन भने चाहिँ तपाईले भने कुरा ठिक हो। ल यसलाई सल्भ गरौँ न। के होला यसको एन्सर? बी पेपर वेट। ओके एउटा पेपर वेट, अरु कपबोर्ड। ओके कपबोर्ड ठीक छ। यसलाई यसरी सल्भ गर्ने है। टेबल भनेको फर्निचर हो, कपबोर्ड भनेको पनि फर्निचर हो, दराज हो, चेयर भनेको नि फर्निचर हो, सोफा भनेको त फर्निचरै हो, अझ किङ होला फर्निचरको होइन। अनि त्यस पछाडि पेपर वेट भनेको चाहिँ के हो भन्दाखेरि त्यो टेबलमा जब पेपरहरू नउडोस् भनेर राख्ने एउटा त्यो अलि एट्र्याक्टिभ चिज हुन्छ नि, त्यो जस्तो कि फ्यानहरू चलाउँदाखेरि पेपर नउडोस् भनेर राखेको चिज हुन्छ नि, त्यो सानो सानो कुराहरू के हेभी चिज जसले पेपरको वेट होल्ड गरोस् अनि टेबलबाट पेपर नउडोस् भनेर राखेको हुन्छ, त्यो पेपर वेट भन्छ क्या। त्यो फर्निचर हो होइन नि। त्यही भएर यिनीहरू सँगसँगै नै हुन्छ नि, एउटै कोठामा हुन्छ नि सबै चिजहरू, तर पेपर वेट चाहिँ अड वान हो क्या, किनकि यो फर्निचरमा आउँदैन। बुझ्नु भयो है? यो गुगल डिक्सनरी होइन, इन्टरनेट केही पनि युज गर्न पाइने। मलाई तपाईहरुको अहिलेको लेभल के छ भन्ने कुरा थाहा पाउनु पर्यो नि त। प्रोब जस्तो लाग्छ। टी हुनुपर्ने जस्तो लाग्छ सर। अप्सन नि के हुन्छ? ओके प्रोब एउटा एन्सर। अरु प्रोब नै जस्तो लागिरहेछ। ओके डेलिभरेसन। ओके एकचोटि बोल्नु भएको त्यसपछि चुप लाग्नु पर्छ है, अरु साथीहरुले बोल्न पाउनु पर्छ, फेरि नोइज होला नि त। अरु साथीहरुलाई प्रोब बाहेक अरु एन्सर भएको साथीहरु बोल्नुस् ल। सी नम्बर सर। सी डेलिभरेसन। अरु सी नै। ओके अरु यो बाहेक अरु एन्सर छैन है? ए हैन है। प्रोब भनेको के हो? प्रोब भनेको इन्भेस्टिगेसन नै हो। जस्तो कि निर्मला पन्तको इन्भेस्टिगेसनलाई निर्मला पन्तको प्रोब भनेर भन्न नि सकिन्थ्यो। सिमिलर मिनिङ हो क्या। एक्सप्लोरेसन भनेको त्यो पनि इन्भेस्टिगेसनकै एउटा अर्को सिमिलर वर्ड हो। खोतल्नु कुनै पनि कुरा रिसर्च भनौँ न, प्रोब पनि एउटा रिसर्च हो। त्यो प्रोब भनेको अब पुलिसको रिसर्च हुन सक्छ, एकाडेमिक रिसर्च हुन सक्छ, साइन्टिफिक रिसर्च हुन्छ, जे नै हुन सक्छ। एक्सप्लोरेसन पनि रिसर्च नै हो। इन्भेस्टिगेसन भने रिसर्चै हो है। अब डेलिभरेसन नै अड वान भइसक्यो कि तपाईले मिनिङ थाहा हुँदा नि यो टिक लाउन सकिन्छ। किन भन्दा तीनवटा कुरा रिसर्चसित रिलेटेड छ अनि अर्को कुरा नन रिसर्च नै हो। त्यसमा कुनै डाउटै छैन। डेलिभरेसन भनेको के हो थाहा छ? के कुरा भन्नु? होइन डेलिभरेसन भनेको चाहिँ डेलिबरेटली गरेको भनेर भनिन्छ नि कहिलेकाहीँ। डेलिबरेटली गरेको भने चाहिँ जानाजान गरेको भन्छ।
डेलिभरेसन भनेको जान भन्न खोजेको के भनेको यो रिसर्च भन्दा त एकदम फरक कोड हो। गल्ती गर्नु त्यो सेन्समा नि लाग्छ, डेलिभरेसनको अर्थ लाग्छ। तर रिसर्च भन्दा त धेरै फरक कोड हो नि त, त्यही भएर हाम्रो एन्सर त डेलिभरेसन भइसक्यो। अर्को यो ट्रायंगल किन? Triangle. 3 साइडेड छ three अरे sides 4 छ। साइडेड। बाँकी सबै कोअर्डिनेटर यो चाहिँ ट्रायंगल है। यसमा त धेरै टाउको दुखाइले भएन त। यो गरौँ न त। आइडेन्टिफिकेसन Identification. आइडेन्टिफिकेसन किन आइडेन्टिफिकेसन? अरू भनेको नबुझ्ने हो, इल्युजन भनेको नि कन्फ्युजन जस्तो हो, त्यो भनेको चाहिँ क्लियर भयो नि त आइडेन्टिफिकेसन भनेको। ओके एक्ज्याक्टली त्यही नै हो। यो अड वान किन भन्दाखेरि इल्युजन भनेको के भन्दाखेरि भ्रम भनिन्छ नेपालीमा चाहिँ इल्युजनलाई। डिल्युजनको अर्थ पनि भ्रम नै हो। हेलुसिनेसन भनेको चाहिँ अलिकति भ्रम भन्दा नि नेक्स्ट लेभलको कन्फ्युजन हो। हेलुसिनेसन भनेको चाहिँ हेलुसिनेसन भएको मान्छेको दिमागमा चाहिँ कस्तो कस्तो कुरा आउँछ अनि उसले त्यही दिमागमा आएको कुरालाई नै सत्य मान्छ के। उसले कहिलेकाहीँ आफ्नो नभएको बच्चालाई पनि आफ्नो बच्चा भन्न ठान्छ, त्यतिसम्मको त्यसलाई हेलुसिनेट भन्छ क्या। त्यही भएर इल्युजन डिल्युजनको हायर फर्म हेलुसिनेसन हो, तर सबैको मिनिङ एउटै हो। आइडेन्टिफिकेसन भनेको त टोटली डिफ्रेन्ट हो, त्यही भएर हाम्रो एन्सर त्यही। ओके एन्ड अफ टुडे क्लास भनेको छ, त्यही तपाईँहरू खुसी नहुनु होइन, किन भन्दाखेरि मैले यो 2 घन्टामा पुग्छ भनेर बनाएको कन्टेन्ट हो होइन। तर यो 2 घन्टामा हामीले त कति 45 मिनट जस्तै 40 मिनट जस्तै बाँकी छ। त्यही भएर हामी अब बाँकी चाहिँ बुकबाट म तपाईँहरूलाई क्वेसन दिन्छु अनि तपाईँहरूले सल्भ गर्नुहुन्छ है त। ओके ओके एकचोटि सबैले यसलाई स्टडी गर्नु अनिखेर म एन्सर भन्ने मौका दिन्छु। कतिको क्लियर छ? Brass हो। ब्रास ओके जिङ्क हो है, जिङ्क यो स्पेलिङ अलिकति राम्रो भएछ। Sir, अरू नै कलर लेख्नु न। ओके ओके सरी म यो भइहाल्यो यस पछाडिको चाहिँ है। पहिला एउटा काम गरौँ, यसको एन्सर के होला? कपर, जिङ्क, ब्रास, अल्मुनियम र आइरनमा। ब्रास हो सर। ब्रास सर यो किन? ब्रास भनेको त्यो metal हो। ब्रास भनेको चाहिँ एलोय हो है। हजुर सर अरू सबै मेटल भयो, त्यो चाहिँ एलोय भयो। हजुर हजुर त्यही भएर यसको एन्सर ठिक छ। यो ब्याकग्राउन्डलाई भने कलर चुज गर्नु पर्यो है त टोटलै। ब्ल्याक व्हाइट देखिन्छ सर। ब्ल्याकले हुन्छ होला। ब्ल्याक ओके अर्को गरौँ। ओके ल यसलाई सल्भ गर्नुहोस् त। कुन चाहिँ अर्डरमा? क्याथेड्रल सर। एउटा एन्सर कथिड्रल, फर्स्ट अरू क्याथेड्रल बाहेक अरू एन्सर? फ्री हो सर। किन क्याथेड्रल भन्नुभयो तपाईँहरूले? अरू सबै वर्शिप गर्ने ठाउँ हो नि त भगवानको। ओके तर यसमा अलिकति कन्फ्युजन रहेछ तपाईँहरूलाई है। यसको एन्सर कथिड्रल होइन, अर्कै हो। के होला? सरी मस्क्यु हो सर। मस्क पनि
टेम्पल टेम्पल सर टेम्पल 5वटा भनेपछि त लास्टमा मिलिहाल्ने भयो होइन तर यस्तो क्याथिड्रल भनेको चाहिँ क्रिस्चियनले वर्सिप गर्ने ठाउँलाई क्याथिड्रल भन्छ होइन मस्क भनेको मुस्लिमहरूले वर्सिप गर्ने ठाउँलाई मस्क भन्छ चर्च र क्याथिड्रल उस्तै चिज हो है टेम्पल भनेको त अब हामीले भन्नै पर्दैन हामीले पूजा गर्छौँ हिन्दूहरूले मोनास्टरी भनेको चाहिँ मङ्कहरू बस्ने ठाउँ हो के मङ्कहरू बस्ने ठाउँलाई मोनास्टरी भन्छ उनीहरूको प्लेस अफ होइन लिभिङलाई मोनास्टरी भन्यो क्या मङ्कहरू बस्ने ठाउँ त्यो मोनास्टरी चाहिँ अड वन आउट हो यसमा तिनीहरूले वर्सिप गर्ने ठाउँलाई चाहिँ के भन्छ सर वर्सिप गर्ने ठाउँलाई के भन्छ अहिले म अलिकति कन्फ्युज भयो तर मोनास्टरी प्लेस अफ लिभिङ हो यसमा चाहिँ क्लियर हुँदा हुन्छ ए हस् ओके त्यो म नोटिस गर्छु है त नोटिस ओके त्यो इन्फर्मेसन प्रोभाइड हुन्छ तपाईँहरूलाई होइन तर अहिलेलाई यति मात्र जानु अर्को ओके यसलाई ट्राई गर्नुहोस् त पिल ओके अरू एन्सर यसको एन्सर पिल नै हो है किन भन्दा बेक इज द फर्म अफ कुकिङ होइन पकाउने एउटा तरिका हो फ्राई भनेको पनि त्यही हो बोइल भनेको पनि त्यही हो रोस्ट भनेको पनि त्यही हो तर पिल भनेको फर्म अफ कुकिङ होइन त्यो हामीले जस्ट कुकिङ गर्दाखेरि हामीले पिल गर्छौँ कुनै आइटमहरू तर फर्म अफ कुकिङ त होइन नि कुनै पनि कुरालाई तास्नु भनेको पिल भनेको त्यो पोटेटोलाई त्यो बोक्रा तास्छौँ नि त्यसलाई पिल भन्छौँ नि त त्यही भएर तास्नु त कुनै पनि फर्म अफ कुकिङ होइन त्यही भएर अड वन आउट चाहिँ पिलै हो ओके नेक्स्ट ओके ओके के होला अगस्ट ओके इभन मन्थ हो यो चाहिँ अरू चाहिँ अगस्ट हो यस्तो जनवरीमा कति डे हुन्छ तपाईँहरूलाई थाहा छ $31 अब मेमा जुलाईमा अगस्टमा नोभेम्बरमा चाहिँ 30 हुन्छ क्या अब तपाईँहरूले भनेको अघि न को कुरा जस्तो अप्सनमा चाहिँ अगस्टै राखेर रहेछ भने जस्तो कि अप्सन 4 मात्रै छ अरे जनवरी मे जुलाई नोभेम्बर राखेर रहेछ भने त अडको मात्र लोजिकले त यो कुरो सल्भ नहुने भयो नि त हैन मन्थहरूको बारेमा यति बेसिक अन्डरस्ट्यान्डिङ चाहिन्छ हामीलाई कुन मन्थमा कति डेज हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ है तपाईहरुले त्यही भएर नोभेम्बर चाहिँ अड वन आउट है ओके अर्को है त अब यसमा के होला
knowledge. ओके एउटा एन्सर नलेज अरु राइट राइट टु सर ओके राइट एउटा नलेज आयो एउटा राइट आयो अरु राइट राइट नै ठीक छ राइट हेर्नु है त राइट आयो एउटा नलेज आयो हैन राइट भनेको के हो राइट किन गर्छौँ हामीले नलेज गेन गर्नलाई हैन सिम्पली भन्नुपर्दा रिड पनि नलेज गेन गर्नलाई नै गर्छौँ हैन लर्न पनि नलेज गेन गर्नलाई स्टडी पनि नलेज गेन गर्नलाई हैन यो चारवटा चिज भनेको चाहिँ नलेज गेन गर्ने माध्यम हो के है रिड राइट लर्न स्टडी सबै कुरा नलेज गेन गर्ने एउटा वे हैन र हो नि तर नलेज आफै नलेज गेन गर्ने वे त कहिल्यै हुन सक्दैन नि त्यही भएर नलेज चाहिँ अड आउट यसमा राइट किन एक्सक्लुड गर्न सक्दैन भने रिड लर्न र स्टडी एउटै सेन्सका कुरा हो नि त यिनीहरू सबै स्टडीको लागि नलेज गेन गर्नलाई युज हुन्छ त्यही भएर राइट पनि त्यही बास्केटमा फल हुन्छ नलेज चाहिँ अड हुन्छ ओके नेक्स्ट गरौँ है त ओके यो सल्भ गरौँ त आयोडिन ओके एउटा एन्सर आयोडिन त्यो ट्राई गर्दै गर्नुहोस् म अर्को पनि क्वेसन टिप्दै गर्छु है त ओके फर्स्टको कुरा गरौँ है आयोडिन बाहेक अरू एन्सर हुने कोही हुनुहुन्छ कि सबैको एन्सर आयोडिन नै हो आयोडिन हो ओके राइट एन्सर पनि आयोडिन नै हो किन भन्दाखेरि हाइड्रोजन भनेको ग्यासियस फर्ममा हुन्छ अक्सिजन पनि ग्यासियस फर्ममा हुन्छ नाइट्रोजन पनि ग्यासियस फर्ममा हुन्छ क्लोरिन पनि ग्यासियस फर्ममै हुन्छ आयोडिन चाहिँ नर्मल स्टेटमै लिक्विड फर्ममा हुन्छ के नर्मल सबैलाई एउटै मापदण्ड लाउनु पर्यो हैन नर्मल स्टेटमा सबै ग्यास हुन्छ नर्मल स्टेटमा आयोडिन लिक्विड फर्ममा हुन्छ त्यही भएर आयोडिन आउट भयो तपाईहरुले त्यही लोजिक लाउनु भयो होला आई गेस हैन सरी अर्को यस्तो थियो हाम्रो रेडियो टिभी यसलाई ट्राई गर्नुस् त एक्सरे ओके एक्सरे ओके यसको एन्सर क्लियरै छ रेडियो इलेक्ट्रोनिक डिभाइस भयो टिभी पनि इलेक्ट्रोनिक कम्प्युटर इलेक्ट्रोनिक टेलिफोन पनि इलेक्ट्रोनिक डिभाइस एक्सरे चाहिँ इलेक्ट्रोनिक डिभाइस होइन नि है मिन्स अफ कम्युनिकेसन भन्दा नि हुन्छ त्यो वेबाट पनि जान सकिन्छ अब यसरी पनि युज गर्न सकिन्छ रेडियो हाउसहोल्ड आइटम हो टिभी हाउसहोल्ड आइटम है कम्प्युटर पनि हाउसहोल्ड आइटम हो टेलिफोन पनि हाउसहोल्ड आइटम हो है तर एक्सरे हाउसहोल्ड आइटम होइन वान वे एन्डर हामीले तिनीहरू बिच एउटा प्याटर्न गर्नु पर्यो स्टडी गर्नु पर्यो अनि फेरि आउट गर्नलाई सिलेक्ट गर्नु पर्यो कहिलेकाहीँ मल्टिपल प्याटर्न पनि भेटिन सक्छन् र आउटपुट सिमिलरै हुन्छ एक्जाममा हामीलाई कन्फ्युजिङ कुरा चाहिँ आउँदैन साथीले गर्दाखेरि चाहिँ मैले यो प्याटर्न अब्जर्भ गरेँ मैले चाहिँ यो प्याटर्न अब्जर्भ गरेँ भन्ने खालको आउँदैन क्लियरै हुन्छ ओके
यसलाई टोब्याको tobacco, राइस राइस ओके राइस हो Rice. कि ओ एउटा टोब्याको एउटा राइस अरु राइस राइस भन्नेले किन राइस भन्नुभयो तर अरू चाहिँ त्यो नगदे इन्डस्ट्रीहरू के भन्छ रे ओके त्यो क्यास क्रप भन्नु खोज्नु भएको जस्तो सुगर केन कफी टोब्याको चाहिँ क्यास क्रप अनि राइस चाहिँ क्यास क्रप होइन भन्नु खोजेको हैन त त्यही नै भन्छ सुगर केन कफी टोब्याको क्यास क्रप हो राइस भनेको फुड क्रप हो राइस क्यास क्रपमा गनिँदैन नि कहिले पनि है टोब्याको किन होइन भन्दाखेरि के आधारमा छुट्याउने त हामीले टोब्याको र नन टोब्याको भनेर त्यस्तो भन्न त मिल्दैन नि त सुगर केन कफी राइस चाहिँ हामीले खान्छौँ टोब्याको चाहिँ हामीले खान्नौँ भन्यो भने त टोब्याको खाने मान्छेको लागि त त्यो फेरि लागु भएन नि त हामीले त चारवटै कुरा खान्छौँ भनेर भन्छ फेरि टोब्याको खाने मान्छेले होइन त्यही भएर फुड क्रप र क्यास क्रपको चाहिँ सबैभन्दा डिस्टिङ्क्ट देखिन्छ अर्को इकोनोमिक ट्रमहरू हेरौँ है त ओके यसको ट्राई गर्नुहोस् त डिपोजिट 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 है किन भन्दाखेरि डेबिट भनेको चाहिँ घट्नु हो घट्नु डिडक्सन भनेको नि घट्नु विथड्र भनेको निकाल्नु थप्नु हो त्यही भएर नेक्स्ट ओके यो funeral, फ्युनेरल है किन भन्दाखेरि फेस्टिभल पार्टी फङ्सन भनेको एउटै कुरा है सबै कुरा रमाइलो होइन समारोहसित जोडिन्छ फनेरल भनेको छ हाम्रो थाहा नै छ दाह संस्कार दाह संस्कार गर्न अब अर्को फिलिङ्सहरूको हेरौँ है त एउटा एस्टिनिस्ट यसलाई के होला प्लिज ओके एउटा एन्सर प्लिज अरु अरुको एन्सर छ सबैको एन्सर प्लिज हो हेरौँ है एस्टोनिस्ट भनेको के हो एस्टोनिस्ट भने अचम्ममा पर्नु के एकदमै कन्फ्युज हुनु एकदमै अचम्ममा पर्नु के त्यो उनै गर्न नसक्नु त्यो एउटा मान्छेले आएर त्यो किताब पल्टाएर भट्टाबाट एउटा किताब कन्ठ पाएर चाहिँ मान्छे एस्टोनिस्ट भयो के हैन त्यस्तै एस्टाउन्डेड भनेको सिमिलर मिनिङ नै हो म चाहिँ एस्टाउन्ड भएको थिएँ तपाईहरु एस्टोनिस्ट हुनुभयो होला हैन सिमिलर कुरा त्यसपछि फ्लेभर गास्टेड भनेको के होला अझ त्यो भन्दा नि हाई डिग्रीको कन्फ्युजन के अझै कन्फ्युज के
त्यो जब म्याजिसियनहरूले एकदमै त्यो आँखै अगाडि हाम्रो हुन्छ नि दिमाग घुमाइदिन्छ नि, त्यो हामी फ्लावर कास्टेड भइदिन्छौँ क्या। अनि प्लिज भनेको चाहिँ अलिकति खुसी हुनु हो होइन, तर यिनीहरू एस्टाउन्डेड, एस्टोनिस र फ्लावर कास्टेड भनेको सिनोनियमहरू हुने, अचम्ममा पर्नु। प्लिज भनेको अचम्ममा पर्नु होइन, विजय साईलाई देखेर जस्तै। सिम्पल खुसी हुनु मात्रै हो प्लिज भनेको है। त्यही भएर हाम्रो अड वान आउट चाहिँ प्लिज हुन्छ। ओके, अर्को क्वेसन हेरौँ। यसको के होला? प्रेजेन्ट। ओके, अरू? सबैको एन्सर प्रेजेन्ट नै हो। एक्चुअली ट्राई गर्नुहोस् त सबैले। प्रेजेन्ट भनेको के हो, भ्यू भनेको के हो, डिस्प्ले भनेको के हो, स्पेक्टिकल भनेको के हो, त्यो थाहा पाएपछि मात्रै एन्सर भन्न सकिन्छ नि। प्रेजेन्ट र स्पेक्ट्रल त उस्तै उस्तै होइन र? त्यही त, त्यो बेस भएर एन्सर दिनु पर्यो। म त आफ्नो एन्सर भनिहाल्छु नि पछाडि। यसको यस्तो हो, प्रेजेन्ट भनेको ब्युटी पेजेन्ट थाहा छ तपाईँहरूलाई? ब्युटी पेजेन्ट भनेर थाहा छ नि? त्यो अगाडिपट्टि आएर केटीहरू, नर्मल्ली केटीहरू ब्युटी पेजेन्ट भने केटी नै हुने भयो। अगाडि आएर उनीहरूले आफूलाई एक्सप्रेस गर्छन् नि, वान वे अनदर होइन, ट्यालेन्ट एक्सप्रेस गर्छन्, जस्ट आफूलाई एक्सप्रेस गर्छन् वान वे अनदर, हो त्यो पेजेन्ट भयो। डिस्प्लेमा राखेको चिज जस्तै भएको भएन है, हामी त्यहाँ एउटा सो छ त्यो हामीले हेर्न जान्छौँ, पेजेन्ट चाहिँ त्यो भयो। त्यस्तै गरी डिस्प्ले भनेको नि त्यही उस्तै मिनिङ आयो, स्पेक्टिकल भनेको नि त्यही। अब के पनि हुन्छ भने अर्को स्पेक्टिकल भनेको जस्तै कुनै पनि सपले चाहिँ आफ्नो एट्र्याक्टिभ सामान चाहिँ बाहिरपट्टि देखाउनको लागि राख्छ नि, त्यसलाई डिस्प्लेमा राखे पनि भन्छौँ, स्पेक्टिकललाई राखे पनि भन्छौँ। तर कमन वर्ड चाहिँ पेजेन्ट होइन, तर पेजेन्ट पनि हो। त्यो जुन कुरा देखाउनको लागि राखिन्छ नि पब्लिकको लागि, त्यो पेजेन्ट अथवा डिस्प्ले अथवा स्पेक्टिकल हो। भ्यू भनेको त हेर्ने हो नि त, अब त्यो कुरालाई हेर्ने भनेको चाहिँ भ्यू भयो। राखेको कुरा पेजेन्ट, डिस्प्ले अथवा स्पेक्टिकल होला, अनि त्यसलाई हामीले हेर्छौँ, त्यो भ्यू भयो। त्यही भएर यो तीनवटा कुरा सिमिलर हुन्। भ्यू चाहिँ अड वान आउट। सुन्दाखेरि सबै उस्तै सुनिन्छ होइन, कन्फ्युजिङ छ यो अलिकति। अलिक क्लियर हुनुभयो तपाईँहरू? जस्ट डिस्प्ले, स्पेक्टिकल र प्रेजेन्ट भनेको एउटै कुरा हो। कपाल अफ क्वेसन गरेर आजको क्लास सकिन्छ। ओके, के होला? टुल्सहरुको नि हेरौँ न त। स्क्रू ड्राइभर। स्क्रू ड्राइभर। ओके, अरु फरक एन्सर? अरु फरक एन्सर छैन? छैन भने मैले हेर्न है। स्क्रू ड्राइभर के भन्नेले किन भन्नुभयो ल भन्नुस् त। अरु तीनटाले हान्ने हो यसले चाहिँ। सले कहिले पनि हान्दैन नि। सले रेट नि हो सर। एक्स लिएर ह्यामरले चाहिँ हान्ने हो। स्क्रू ड्राइभर अलिक टेक्निकल
मानिसहरूले युज गर्ने हो अब स एक्स ह्यामर भनेको कमन एक्स हो कि सर? तर अब जस्तो कि एउटा सामान्य मेकानिकले पनि स्क्रुड्राइभर युज गर्छ नि, त्यो पनि साधारण नै इन्स्ट्रुमेन्ट भयो नि। त्यस्तो अब इन्जिनियरले नै युज गर्नुपर्छ स्क्रुड्राइभर सधैँ, कमन मान्छेले नि युज गर्न सक्ने कुरा हो नि। जस्तो कि एउटा इलेक्ट्रिसियन आयो भने उसले स्क्रुड्राइभर युज गरिहाल्छ नि। इलेक्ट्रिसियनले अनि अब बन्चर ह्यामरहरू त हान्दैन होला। ओके, हान्दैन, तारा तर कमन मान्छेहरूले त युज गर्छ नि स्क्रुड्राइभर। जस्तो कि एउटा प्याटर्न त हुनु पर्यो नि त। 100 एक्स ह्यामरमा त्यस्तो के कुरा छ जसमा स्क्रुड्राइभरमा छैन? त्यसरी हामीले आफ्नो एन्सरलाई ब्याकअप गर्न सक्नु पर्यो हैन? एक्स ह्यामर चाहिँ प्राय जस्तो फर्निचरमा युज हुन्छ। अनि स्क्रुड्राइभर चाहिँ युज हुँदैन, तर स्क्रुड्राइभर पनि फर्निचरमा युज तिनीहरू हुन्छ। भन्दा अलिक कम युज हुन्छ। जुनै सुकै फर्निचरमा जानु होइन, स्क्रुड्राइभर युज नगर्ने कुनै पनि कार्पेन्टरै हुन्न ल, त्यो कुरा त स्योर हो। अब म भन्छु है, अब म भन्छु स भनेको त्यो रेट्ने चिज हुन्छ नि, काठलाई ख्यार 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 गर्दै काट्ने, स त्यो भयो। एक्स भनेको बन्चर हो। ह्यामर कार्पेन्टरले युज गर्छ है, त्यो पनि त्यो किला ठोक्नलाई युज गर्छ। अनि त्यसपछि स्क्रुड्राइभर पनि कार्पेन्टरले युज गर्छ। स्क्रु कस्नको लागि कार्पेन्टरलाई सबभन्दा पहिला कार्पेन्टरलाई नै चाहिन्छ होला स्क्रुड्राइभर मेरो विचारमा। तीनवटा कुरा कार्पेन्टरले युज गर्छ, तर एक्स युज गर्दैन। सोद्धाखेरि चाहिँ ओहो एक्स किन युज नगर्नु जस्तो लाग्छ होला, तर बन्चरले कहिले पनि युज गर्दैन। वुड कटरले युज गर्छ नि बन्चरहरू त। कार्पेन्टरले कहिले पनि फर्निचरमा गएर झ्याम झ्याम हाने देख्नु भएको छ तपाईँहरूले? एक्स छैन नि। त्यही भएर एक्स चाहिँ अडाउन आउट हो कि। अलिकति हाम्रो फोकस पुगेन। जस्तै आफ्नो एन्सरलाई ब्याकिङ गर्ने अलि राम्रो एक्सप्लेनेसन चाहियो। ओके, अब लास्ट क्वेसन गरौँ है। ओके, ओके, यसको के होला एन्सर? जियोग्राफी। ओके, एन्सर जियोग्राफी। सबैको एन्सर जियोग्राफी है? कसरी होला? फिजिक्स, केमिस्ट्री, बायोलोजी भनेको चाहिँ स्टडी अफ साइन्स हो। जियोग्राफी भनेको सोसियल। जियोग्राफी सोसियल स्टडी होइन नि। जियोग्राफी सोसियलमा त पर्दैन नि। जियोग्राफी भनेको भौगोल समथिङ के भन्छ हैन? अर्थको स्टडी हो जियोग्राफी। ओके, हो। बायोलोजी हो कि सर? यस्तो हेर्नु है, सोध्दाखेरि उस्तै लाग्छ तर अलिकति फरक छ है। त्यही भएर यो क्वेसन राखेँ मैले। फिजिक्स भनेको नेचुरल साइन्सको एउटा ब्रान्च हो। केमिस्ट्री भनेको नेचुरल साइन्सको एउटा ब्रान्च हो। बायोलोजी पनि हो। जियोग्राफी चाहिँ होइन। फेरि जियोग्राफी चाहिँ अर्थको म्यापिङ हो के, नेचुरल साइन्स होइन नि। अर्थको जुन जियोग्राफी छ त्यसलाई स्टडी गरेर हामीले स्ट्याटिस्टिक्सहरू, हाम्रो नम्बरहरू कलेक्ट गर्ने चिजलाई जियोग्राफी भनिन्छ। तर त्यो नेचुरल साइन्स त होइन नि त है। त्यही भएर एन्सर जियोग्राफिक नै हो, तर एक्सप्लेनेसन म्याटर्स के। एक्सप्लेनेसन चाहिँ यसरी गर्नु पर्यो कि यो नेचुरल साइन्स हो र यो नेचुरल साइन्स होइन है। ल, आज हाम्रो म्याटेरियल अलिकति कम भएको कारणले थोरै हाम्रो छिटो सकौँ क्लास है। तपाईँहरू क्लासिफिकेसनको बारेमा तपाईँहरूलाई केही कन्फ्युजन छैन? क्लासिफिकेसन आउने क्वेसन यस्तै नै हो, यस्तै नै आउने हो। तपाईँहरूले पहिला सुरु एउटा हुन्छ नि लोजिकल प्याटर्न तपाईँहरूले आइडेन्टिफाई गर्नु पऱ्यो नि, एन्सर दिनु पऱ्यो क्या। कहिले काहीँ प्याटर्नहरू त देखिरहेको हुन्छ। अब अहिले हामीले कति कुरा हुन्छ नि फ्यालेसीमा टेकेर हामीले एन्सर दियौँ नि भनेको भ्रममा के। यसो हेर्दाखेरि त्यो प्याटर्न हो जस्तो लाग्छ, तर त्यो प्याटर्न थिएन नि। त्यस्तोमा टेकेर नै एन्सर दिन्छौँ। अब विथ टाइम होइन, विथ प्र्याक्टिस हामीले जस्ट नलेज होइन, रिजनिङ बढाउँदै लानुपर्छ क्लासिफिकेसनमा। अहिले तपाईँहरूको क्लासिफिकेसन लेभल ठिकै छ, तर मैले धेरै बुस्टअप देख्नुपर्ने ठाउँ देखाएको छु होइन। हामीले तपाईँहरूलाई प्र्याक्टिस सेटहरू प्रोभाइड गर्छौँ। र यति भन्दै
आजको क्लास चाहिँ यही इन्ड भएको घोषणा गर्छु है त राजेन्द्र सर। त्यो स्टुडेन्टहरु घट्यो नि त सोनिक, कहाँ पुगे? सोनिकै छैन कि क्या? ओ सोनिक हिरो ल प्रदीप सर थ्याङ्क यू। हस् सर, थ्याङ्क यू भेरी मच। We should have a good time. हस् सर, थ्याङ्क यू सर। ल मैले एउटा आइक्यू तिमीहरुको भोलि चाहिँ आइक्यू एक्जाम हुन्छ है, टेस्ट हुन्छ। डिक्यानको अस्ति गरेकै छैन, सोनिकले गरेकै छैन, अझ टाउको हल्लाउँछ। अस्तिको टेस्ट गर्यो जीके को? यस सर। सोनिक हिमले गरेछ, धेरैले गरेछ छैन। भोलि चाहिँ डिक्यानको फेसबुक पेजमा जानी, टक्क लाएर 11 बजे टेस्ट हुन्छ। सरले ह्यान्ड्स आउट पठाइदिनु भने त्यही भाइबरमै पठाइदिनुहुन्छ है प्रदीप सरले। अनि अरु फर्दर टेस्टहरु पनि हुन्छ। इभिनिङमा हिजो आथ्यो सनिक हैन? के हो तिम्रो बोली नै सुन्ने हैन हो? सुबिन? हजुर सर। तिमी पनि आथ्यो जस्तो लाग्छ मलाई। हजुर सर आथ्यो। 100 क्वेशन डिस्कसन चलिरहेछ के अहिले? एकदमै हजुर सर। हैन? हजुर सर। 100 क्वेशन डिस्कसन छ, यु क्यान कम एन्ड इन्जोय है 9 बजेसम्म। आज चाहिँ ओल्ड जियोग्राफीको छ। भोलि सीता च्यालेन्ज भयो त हो, भोलि एकदम फाइनल टेस्ट हो नि। आइक्यूको तिमीहरुको 3 वटा क्लास हो, प्री टेस्ट जस्तै गरेर टेस्ट हुन्छ है। हस् सर। ल म बोलिरहेको थिएँ सर, अघि सुन्ने थिएँ। तिम्रो त्यो के प्रब्लम आइरहेको थियो? कति बजेदेखि टेस्ट हुन्छ सर? 11। 11 बजे गरौँ कि 9 बजे गर्दिउ सनिक? 11 ठिक हुन्छ सर, खानासाना खाएर 9 मै गरौँ सर। माइन्ड फ्रेस भएर हैन? 9 मै गरौँ न सर, दिउँसो अलिकति काम कति बेला गर्दाखेरि राम्रो मार्क्स ल्याउँछ? कि भोलिको सट्टा आज बेलुकी सम्म पढ्नी त त्यो उठ्दै त हुन्छ। अनि सर राति त जीके हुन्छ नि होइन र? जीके हुन्छ 9 बजेसम्म, अनि त्यसपछि फ्रेस भएर फेरि 10 के 9:15 बजे हो कि सीताले 9:30 हुन लागिसकेको थियो। हजुर 9 बजेसम्म भन्छिन्छ। हुन्छ गर्दिउँ न त आजै के सर, पढ्ने मान्छेलाई हान्दिम सर, हान्दिम। आज लम्बिन्छ भयो, ठीक छ। नै साँझ नगरौँ, भोलि बिहान गरौँ है। हस् हस्। बिहान ल 7 बजे हुन्छ। 7 बजेदेखि आइक्यू टेस्ट हुन्छ एकदमै हैन। त्यो टेस्ट चाहिँ मैले बनाएको टेस्ट हो। कति बेसिकलाई 56 बेसिकको लागि बनाएको हो। त्यसमा चाहिँ 57 ल्याएको छ हाइजेस्ट। यो चाहिँ यस्तै तिमीहरुको पर्सि एक्जाम छ, आज जस्तो सेमी फाइनल टेस्ट गराएको हो। सिद्धान्त मण्डल भन्ने भाइले ल्याएको छ। त्यो मेरो क्याडेट दर्पणको बुकमा मैले फुली लगाइदिएको छ नि बाबु, उसले ल्याएको हाइजेस्ट नम्बर ल्याएको छ। र त्यो 57 तोड्नी गरेर तिमीहरुले भोलि दिने है त। भोलि बिहान 7 बजे सबैजनालाई सर कुन जीके के आइक्यू के होला? आइक्यू त्यसमा राम्रो गर्यो भनेपछि तिमी यसमा 45 प्लस ल्याउनेले चाहिँ जे होस् आइक्यूमा राम्रो गर्न सक्छ। हस् सर, पक्का है त। ल टाइम चाहिँ कति सर? 9 हुन्छ कि 11 हुन्छ? 7 बजे बिहान। 7। हस्। कति बजे छ नि? 7 ठिक छ सर। 7 ठिक छ। राम्रै टाइम छ सर। फ्रेस माइन्डमा गर्न सक्छौ। तिमीहरुले हिजोको त्यो क्वेशनहरु जीके को इम्पोर्टेन्ट नै छ। त्यो क्वेशनहरु पुरानो क्वेशन कलेक्सन प्लस इम्पोर्टेन्ट क्वेशनहरु छ। डिक्यान को फेसबुक पेजमा आदि छ 50%, अनि आदि चाहिँ युट्युबमा छ मेरो 50 वटा है। साथीहरुलाई पनि रिकमेन्ड गर, तिमीहरुले पनि राम्रोसँग पढ। विशेष गरी उतिखेर याद हुने तरिकाले सम्झिनु पर्यो के। कमन कुराहरु, सजिलो क्वेशनहरु छ। हस् सर। अब तिमीहरु
नेपाली सरको क्लास छ। मैले तिमीहरूलाई आइक्यूलाई भ्याउन्न भनेर अलिकति 2टा राखेको हो होइन, अलि बोरिङ भयो यो चाहिँ मैले अहिले फिल गरेको। कि त म लिन्छु बिचमा अथवा यसलाई रिभ्यू गर्नु पर्ला होइन। कन्टिन्यू 2 आवर्स हजुर आइदा त पुरै तिमीहरू सब लालाकुलुक परेछ। त्यस्तो होइन सर। भएको छैन सर, कहाँ पढ्नै पर्ने सर आफ्नो लागि। है के छ अरू केही छ क्वेसनहरू तिमीहरूको? छैन सर। पोहोर साल सीता के थियो भने एउटा रोसु भन्ने हाम्रो सही साहबको छोरी चाहिँ इन्सपेक्टर पढ्न भनेर डिज्ञान आएको थिइन् कि, बुझ्यौ? यस सर, सुनिरहेको छु। हजुर सर। अनि ऊ चाहिँ यस्तै मैले तिमीलाई राखे जस्तै गरेर क्याडेटमा राख्ने। केटी हेर्दाखेरि भनेको मतलब अलिकति बानी व्यवहार राम्रो यसले गर्न सक्छ जस्तो के, तर ब्याचलर सिद्धाएर आएको, उसको इन्ट्रेस्ट चाहिँ इन्सपेक्टर बन्ने। अनि त्यहाँ साथीभाइसँग उ गर्दाखेरि पनि अरू सबै +2 पास गरेका भर्खरै, ऊ त ब्याचलर पास गरेको म्याच्योर दिदी। अनि त्यहाँनिर इन्ट्रोडक्सन दिँदाखेरि क्लासमा सरहरूसँग यताउता गर्दाखेरि पनि उसले म इन्सपेक्टर पढ्न आएको भनेर निकै अब त्यहाँ बच्चाहरूको अगाडि फुर्ती लाउँथ्यो कि। आखिरी क्याडेटमा नाम निकालेर अहिले खरिपाटी ट्रेनिङमा छ, 60 बेसिक फर्स्ट लटमा। ऊ चाहिँ इन्सपेक्टरै पढ्न भनेर आएको, तर मैले चाहिँ अब उसमा क्वालिटी देखेर क्याडेटमा राखिदिएको। अनि यसले निकाल्छ क्याडेटमा चाहिँ भनेर, अनि क्याडेटै गयो। अनि नाउ सी इज भेरी ह्याप्पी। उहाँको मम्मी पनि पुलिसको सही साहब हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। प्रदीप सर गुड इभिनिङ। हजुर ओके, गुड इभिनिङ हजुर। सर मैले सरलाई नै ह्यान्डओभर गरेँ हजुर। हस् सर। हस् सर, हस् हस् हस्, गो अहेड सर। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू। गुड आफ्टरनुन सर।